masih gumpi saiki sing pani berarti sama aipunda thorei garbako mausum bhayeko cha yaha purva dekhi pachi samma ka sampurna yo saitik gatitwa haru ko yaha baklo garima ma upasthiti cha karyakram lai aghi badhauna anurodh chahanchu kamle gotiko adhyakshatako asan garaidinuhunna yo saitik parishad nalpadasi ka adhyaksha dr syam prasad nepalji lai hardik anurodh garchu
Dr. Syam Prasad Nepalji-lai hardik anugrah chha. जागरियानो बृहत काव्य गोष्ठी 2079 स्थान सुनवल 12 घुमई नवलपरासी बर्दघाट सुस्ता पश्चिम पौष 1 र 2 गते मञ्चमा आमन्त्रण गर्दछु विषय प्रवेश मञ्चको लागि जोरदार तालीले स्वागत गर्नु होला सभाका आदरणीय अध्यक्षज्यू यहाँ उपस्थित विभिन्न क्षेत्र जिल्लाबाट आमन्त्रित भई समयको उपलब्धतासँगै संस्थालाई माया गरेर आउनुभएका समस्त अतिथिवृन्द एवं यहाँ सहभागी विभिन्न विद्यालयका शिक्षिका र स्नेही विद्यार्थीहरू हार्दिक अभिवादन कला साहित्यको क्षेत्र नियमित जैविक आवश्यकता भित्र त्यति नमानिने तर मान्छे हुनुको बोध गराउनका लागि मान्छेको संवेदना मान्छेका आकांक्षा मान्छेका सम अनुभूतिहरू को अभिव्यक्तिसँगै आफ्ना आकांक्षा अरूसँग गाँस्ने अरूको संवेदना सँग आफू परिचित हुने युग युगका अग्रज पूर्ववर्तीहरूका व्यावहारिक अनुभव र चिन्तनबाट आर्जिएका ज्ञान विज्ञानका विभिन्न शाखा प्रशाखाहरू सँग परिचित भएर वर्तमानमा आफू को हुँ भनेर चिन्ने र उत्तरवर्ती भावी मानवीय यात्राका निमित्त पुस्ताका लागि गरिने भावी सभ्यताको उत्तरवर्ती यात्राका निमित्त सकारात्मक दिशामा जीवनलाई डोर्याउने समाजलाई डोर्याउने हाम्रा आकांक्षा अनुरूपका दिशामा नयाँ पुस्तालाई डोर्याउने सन्दर्भसँग कला साहित्य साधना सम्बन्धित हुन्छ त्यसै कारणले यसलाई सभ्यताको परिचायक कुन समाज कति सभ्य छ कुन समाजले विगतलाई कति सञ्चित गर्न सकेको छ र भविष्यका निमित्त कुन समाजका आकांक्षाहरू कस्ता छन् कुन समाजले आफ्नो गन्तव्यलाई कसरी ठानेको ठम्याएको छ यसको जानकारीका निमित्त विश्वव्यापी रूपमै वाङ्मय क्षेत्रलाई हेर्ने गरिन्छ अध्ययन गर्ने गरिन्छ सिर्जना र विवेचनाका क्षेत्रमा लागेका हाम्रा अग्रज मनिषीहरू समवयी पुस्ताका र आउँदा पुस्ताका प्रतिभाहरू पनि यही भूमिकामा महत्त्वपूर्ण हुन्छन् यसै प्रयोजनका निमित्त साहित्य परिषद नवलपरासीले यो सानो प्रयास गरेको हो प्रथमत विभिन्न जिल्लामा रहेका यस क्षेत्रसँग सम्बद्ध क्रियाशील रुचि राख्ने श्रद्धा राख्ने साथीहरूका बिचमा एकापसी परिचय पनि होस् एकअर्काका दृष्टिकोणसँग सत्य वर्तमानमा परिचित हुन पाइयोस् अनि उहाँहरू सबैका अहिलेका युगका बारेका अनुभूतिहरू कस्ता छन् र ती अनुभूतिका आधारमा यस युगलाई उहाँहरूले आफ्ना रचना मार्फत कसरी सम्बोधन गर्नुहुन्छ त्यसबाट आजको चेतनासँग परिचित हुन पाइने र आजको चेतनाले आजको हाम्रो परिवेशका प्रतिको प्रतिक्रिया कस्तो जनाउँदैछ जनाएको छ स्नेहिल प्रतिक्रिया आक्रामक आक्रोशित प्रतिक्रिया अथवा यथार्थसँग सम्बन्धित अहिलेको यथार्थसँग सन्तुष्ट भएको प्रतिक्रिया कस्तो जनाउँदैछ त्यससँग पनि परिचित हुने अवसर यस्ता भेलाले दिन्छन् र त्यो अवसर जुटाउने अभिप्राय यस संस्थाको हो ठिक यसरी नै हाम्रो आम चासो यो गणितीय यात्रामा र आर्थिक लेनदेनका क्षेत्रमा बढिने
कले कति कमायो कले कति कमाउने त्यही आधारमा व्यक्तिलाई हेर्ने हाम्रो आम चासो हुन्छ तर हाम्रो क्षेत्र अलि भिन्न क्षेत्र हो र त्यो व्यवहारिक जीवनलाई स्थूल रूपमा गणितीय आधारमा प्राप्ति अप्राप्तिलाई मूल्यांकन गर्ने पाटो व्यवहारिक जीवनको एउटा पाटो निसन्देह हो तर त्यस पाटाले सधैं हामीलाई सन्तुष्ट राख्दैन एक ठाउँमा पुगेपछि समयको प्राप्ति यात्राको एक ठाउँमा पुगेपछि त्यसले आफै भित्रको असन्तुष्टि पनि जन्माइदिन्छ अपूर्णताको अप्राप्तिको बोध त्यहीबाट हुन थाल्छ तर प्राज्ञिक यात्रा प्राज्ञिक विमर्श र यस क्षेत्रको सृजनशीलताले हामीलाई त्यो भोलिको पश्चाताप बोध गराउँदै मान्छे हुनुको बोध गराउँछ जीवनको सरसताको निकट हामीलाई राख्छ र अर्को मान्छेलाई अन्य प्राणी भन्दा फरक सिद्ध गर्छ हामी सबैले यसरी चिन्तन गर्दैनौ तर हामी सबै त्यस यथार्थसँग त्यस यथार्थलाई बोध गर्छौ त्यो के हो भने संसारमा अहिलेसम्म भएका आज अस्तित्वमा नरहेका हिजोका प्राणी वा अहिले हाम्रा समाजमा हाम्रो युगमा अस्तित्वमा रहेका विभिन्न प्राणीहरू पशु पक्षी लगायतका विभिन्न प्राणीहरू र मान्छेमा एउटा आधारभूत अन्तर छ त्यो एउटा अन्तर आहारको अन्तर हो तपाईँहरूलाई अनौठो लाग्ला आहारको अन्तर छ सम्पूर्ण प्राणीहरू देह पोषणका निमित्त मात्रै आहार लिन्छन् शरीरलाई स्वस्थ राख्न बलियो राख्नका निमित्त मात्रै सम्पूर्ण प्राणीहरूले आहार लिन्छन् तर मान्छे त्यति नै सन्तुष्ट नभएर आफ्नो चेतनाको पोषणका निमित्त आहार लिन्छ शरीर बौद्धिक आहार लिने एउटा मात्रै प्राणी मान्छे हो र यो आयोजना त्यही बौद्धिक आहारको सन्दर्भसँग सम्बन्धित आयोजना हो ज्ञानको लेनदेन गर्ने ज्ञानका प्राप्तिसँग परिचित हुने अप्राप्तिसँग पाठ सिकेर आउँदा दिनलाई सच्याउन सुधार्न थप अनुकूल बनाउनका निमित्त यत्नशील बन्ने हाम्रा भावनालाई हाम्रो कामनालाई यस्ता आयोजनाले समर्थन गर्छन् अभिप्रेरित गर्छन् हाम्रो निष्क्रिय जीवनलाई बोधो जीवनलाई जागरिलो बनाइदिन्छन् उत्साहित बनाइदिन्छन् र यसरी हेर्दा युगको संवेदनासँग परिचित हुन पाइने हाम्रो सुसुप्त चेतनालाई झकझकाइदिने र साझा संवेदनासँग परिचित भएर म को हुँ के हुँ तिर फर्केर चिन्तन गर्न पाइने पक्ष यो भएको हुनाले यसैका निमित्त बलपुरुष न्यूनाधिक रूपमा नयाँ पुस्ता अभिप्रेरित होस् हाम्रा गुरुहरू शिक्षक शिक्षिकाहरू पनि यस किसिमको चिन्तनद्वारा अभिप्रेरित हुन् र स्रष्टाहरूको सम्मान होस् आफ्नो जीवन भाषा साहित्यका क्षेत्रमा कलाका शाखा प्रशाखाका क्षेत्रमा लगाउनेहरूको सम्मान होस् समाजले सम्मान गर्न जानुहोस् त्यसका निमित्त पनि केही सन्देश सम्प्रेषण गर्ने अभिप्राय यस आयोजनाको हो यस अभिप्रायमा यहाँहरूको यो स्नेहपूर्ण सहभागिताका निमित्त हार्दिक कृतज्ञतापूर्ण आभार प्रकट गर्दै अहिलेलाई मेरो धारणा यही टुङ्ग्याउँछु त मन्तव्य लागि अब केही सुगाउने शुभकामना मन्तव्यको लागि म कवि केशवराज आमोदीलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु देशलाई नै हामीले मूल रूपमा सार्थक पार्नुपर्ने मैले पनि ठानेको छु नवल परासी साहित्य परिषद साहित्य परिषद नवल परासीको यो मूल मन्त्र भएको मैले महसुस गरेको छु अब आज यहाँ मैले अनुमान गरे मुताबिक समय सापेक्ष ज्यादै गहन कार्यपत्र यहाँ पेस हुनेछ हामी त्यसबाट धेरै लाभान्वित हुनेछौँ साहित्य सम्बन्धी चर्चा परिचर्चाहरू युगले माग गरेअनुसार
चेतना जागृत गराउने खालका विषयवस्तुहरू यहाँ प्रस्तुत हुनेछन्। हामी सक्रिय रूपमा सहभागी हुनेछौँ र भोलिका दिनका बृहत काव्यगोष्ठी भनिएको छ, त्यो अझ हाम्रो लागि बढी फलदायी होला। म यो कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। म कवि हरि तिमेसना तिमेसिनालाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँ देवी साहित्य समाजका अध्यक्ष पनि हुनुहुन्छ। स्रष्टा साधक समालोचक व्यक्तित्वहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक विद्यार्थी मान्छेहरू, साहित्य परिषद नवलपरासीले लुम्बिनी प्रदेशको सुदूरपश्चिमबाट हामी दुई तिनजनालाई सम्झेर निमन्त्रण गऱ्यौँ। हामी विभिन्न समयमा हामी बाँकेपटियामा रहँदाखेरि पीडाबोध पनि हुने गर्छ। अघि ऋषिराम सरले मलाई देख्ने बित्तिकै गोपाल दाईको सन्चो बिसन्चो सोध्नुभयो। यहाँ हामीभन्दा अघिल्लो पुस्ताका साधकहरू विद्वानहरूले नेपाली भाषा अथवा अन्य भाषा साहित्य संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अहिले पनि उहाँहरू सक्रिय हुनुहुन्छ। हामी बाँके बर्दियामा हाम्रो पुस्ताले बल्ल काम सुरु गरेका छौँ, यसले गर्दाखेरि अलि हामी पछाडि छौँ जस्तो पनि लाग्छ। यतातिर आउँदाखेरि मलाई एउटा गौरवको अनुभूति पनि हुन्छ। धेरै विशिष्ट विद्वानहरूसँग थोरै भए पनि सिक्ने अवसर पाइन्छ। यो अवसरका लागि म फेरि पनि साहित्य परिषद नवलपरासीलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र हामी विशेष कार्यक्रममा छौँ र विद्वान पाण्डे सरको अवधारणा पत्र बाट हामी धेरै कुरा सिक्नेछौँ। र मैले यो समय धेरै लिइदिनु पनि हुँदैन, त्यस कारणले म फेरि पनि बाँके बर्दियाको तर्फबाट, मेरो भेषाङ्ग्य समाज केन्द्रीय समितिका तर्फबाट, म साहित्य परिषद नवलपरासी, नवलपरासी रूपन्देही कपिलवस्तुका पाल्पासम्मका हाम्रा सम्पूर्ण स्रष्टा साधकज्यूहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। र यो गोष्ठीबाट हामी केही महत्त्वपूर्ण ज्ञान सिकेर हामी आफ्नो गृह जिल्लामा हामी फर्कनेछौँ, यो मेरो अपेक्षा छ। त्यसो भएर फेरि पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रम सफल बनाउन आइदिनु भएकोमा पनि धन्यवाद व्यक्त गर्दछु। धनको जातको भेद जरा गाडी रह्यो यहाँ, धनको जातको भेद जरा गाडी रह्यो यहाँ, मान्छे दास पनि खुट्टा चिरा पारी रह्यो यहाँ, मान्छे दास पनि खुट्टा चिरा पारी रह्यो यहाँ, पसिनामै अहोरात्र पोखिए पनि जीवन, पसिनामै अहोरात्र पोखिए पनि जीवन, नभले चेतना दीप नभयो परिवर्तन, नभले चेतना दीप नभयो परिवर्तन। हामी सम्पूर्णको प्रयास यही चेतना छर्ने र समाजलाई अग्रगतितिर लैजाने विशिष्ट उद्देश्य हो। यसको लागि हार्दिक शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। नमस्कार। आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन्न डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले स्वागत गर्नुहोला डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू। सुन्दर शान्ति र शिवको मनमा अन्तरालय होस्,
जय होस् सगरगुरु जय होस्। मेरो एउटा भक्ति गजलका दुईटा शेर बाट म सम्बोधन सुरु गर्दैछु। यस भव्य बृहत काव्य गोष्ठीका सभानायक ज्यू मञ्चमा आसीन। आजको कार्यक्रममा एउटा अवधारणा पत्र प्रस्तुतताका रूपमा उपस्थित हुनुभएका अग्रज प्राध्यापक भुमनाथ पाण्डेज्यू, त्यस्तै अवधारणा पत्रको टिप्पणीकर्ताका रूपमा उपस्थित अग्रज ऋषिराम भूषालज्यू, अन्य विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका साहित्यिक मित्रहरू, साहित्यिक मनहरू, मलाई अत्यन्त खुसी लागेको छ यहाँ नेपालगञ्जबाट मेरा अनन्य मित्रहरू उपस्थित हुनुभएको छ। त्यस्तै चितवनबाट अर्का मेरा अनन्य मित्र उपस्थित हुनुभएको छ, लगायतका अरू यसबीचका अन्य साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ। वर्तमानलाई सम्बोधन गर्ने, वर्तमानलाई सम्वहन गर्ने यस्ता मित्रहरूको उपस्थितिले अवश्य पनि यस बृहत् काव्य गोष्ठीको सौन्दर्य संसाधनमा र यसको गरिमा वृद्धिमा महत्त्वपूर्ण भूमिका पुग्ने मैले विश्वास लिएको छु। यस कार्यक्रममा ज्ञान आर्जनका लागि विभिन्न विद्यालयबाट शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरूको पनि उपस्थिति रहेको छ। उहाँहरूको जुन उपस्थिति छ त्यो सार्थक होस् भन्ने म चाहन्छु। मैले सम्बोधन गर्ने क्रममा पाल्पाबाट आएका दुईजना अनुज मित्रहरूलाई पनि सम्झेँ, अघि प्रसङ्गवश भन्न बिर्सेँ है। र मेरो बर्दघाट प्रज्ञा प्रतिष्ठानसित सम्बद्ध मित्रहरूको पनि यहाँ उपस्थित रहेको छ, उपस्थिति रहेको छ। केही मित्रहरू त यस संस्थामा पनि कार्यकारी पदमा रहनुभएको मैले थाहा पाएको छु, बुझेको छु। मलाई खुसी लागेको छ, अघि भुमनाथ सरले भनिसक्नु भएको छ, भुमकान्त सरले, कि यो भाषा साहित्य कला र संस्कृति जीवनका अत्यन्त महत्त्वपूर्ण अङ्गहरू, जीवनलाई, मानव जीवनलाई मानव जीवन बन्नका निमित्त सहयोग पुर्याउने यी अवयवहरू हुन्, उपकरणहरू हुन्, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले साहित्य सङ्गीत कला भन्दा पृथक कोही हुन्छ भने त्यो मान्छेको रूपमा बाँचिरहेको मान्छे मात्रै हो, पशु नै भन्दा अलि नराम्रो होला। तर भर्तृहरिले जमानामा नै भने साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ विषाणहीन। जो साहित्य सङ्गीत र कलाबाट पृथक छ त्यो साँच्चीकै सिंह र पुच्छ नभएको पशु हो। त्यो युगमा, त्यो धेरै अगाडिको युगमा भर्तृहरिले भनेको कुरा भयो, त्यो हामीले भनेको कुरा होइन। यो भनाइलाई टेकेर हामीले धेरै कुराहरू गरिरहेका हुन्छौँ। त्यसैले पनि जीवनलाई सार्थक बनाउनका निमित्त साहित्य कला संस्कृतिसित हामी निकट हुनुपर्छ। सक्नेले लेख्ने, नसक्नेले पढ्ने, सक्नेले व्याख्या गर्ने, नसक्नेले बुझ्ने, धेरै कुरा छन् होइन। साहित्य भाषाको एउटा कला हो, एरिस्टोटलले भनेका छन् एक ठाउँमा। अर्को पनि एउटा कला छ जुन भाषाका माध्यमबाट अभिव्यञ्जन हुन्छ, त्यो भाषाका माध्यमबाट अभिव्यञ्जन हुने कला भनेको नै साहित्य हो। साहित्य भन्ने बित्तिकै हामीले कविता, कथा, नाटक, उपन्यास, निबन्ध, समालोचना आदि आदि, समालोचना आदि साहित्यभित्र पर्छ र पनि यी धेरै कुराहरूलाई हामीले ध्यान दिन सक्छौँ। तर अब त्यसका अतिरिक्त कला सङ्गीतका कुराहरू आएका छन्,
कला कला जीवन सिकाउने एउटा माध्यम हो तपाईहरुलाई थाहा छ धेरैले हास्य व्यङ्ग्य कार्यक्रमहरु पनि हेर्नु हुन्छ यहाँहरुले धुर्मुसलाई हेर्नु भएको छ यहाँहरुले सुन्तलीलाई हेर्नु भएको छ लगायतका अनेकौं अनेकौं कलाकारहरुलाई हेर्नु भएको छ ती कलाका माध्यमबाट विख्यात भएका छन् कुनै एउटा ठूलो डाक्टर भन्दा उनीहरु धेरै परिचित छन् र धेरै अगाडि छन् कुनै एउटा ठूलो प्रोफेसर भन्दा उनीहरु धेरै अगाडि छन् र धेरै विख्यात छन् तपाईं हाँस्न सिकाउनुस् त्यो पनि कला तपाईं रुन सिकाउनुस् त्यो पनि कला तपाईं गाउन सिकाउनुस् त्यो पनि कला तपाईं नाच्न सिकाउनुस् त्यो पनि कला कला धेरै छ अभिनय गर्न सिकाउनुस् त्यो पनि कला त्यसैले कला कविता लेख्न जानिन मैले कथा लेख्दिन मैले उपन्यास लेखेको छैन मात्र होइन तपाईं हँसाउन जान्नु हो भने पनि तपाईं ठूलो कलाकार नाच्न जान्नु हो भने ठूलो यो विविध क्षेत्र छन् हाम्रो समाजले के भन्छ बच्चाहरूलाई म डाक्टर हुन्छु भन्न सिकाउँछन् म पाइलट हुन्छु भन्न सिकाउँछन् म इन्जिनियर हुन्छु भन्न सिकाउँछन् खै हाम्रो अभिभावकहरूले आफ्ना बच्चाहरूलाई म राम्रो शिक्षक हुन्छु भन्न सिकाएको खै हाम्रा अभिभावकहरूले हाम्रा बच्चाहरूलाई म के भन्नु हाम्रो महानायक राजेश हमाल जस्तै बन्छु भन्न खै सिकाएको राजेश हमालले जमानामा इङ्ग्लिसमा एमए गरेका मान्छे हुन् उनी पढाउन थालेको भए प्रोफेसर हुन्थे तर आज राजेश हमाल नेपालको फिल्मी जगतको महानायक जबकि उसले जमानामा इङ्ग्लिसमै एमए गरेको थियो ऊ पढाउन गएको भए प्रोफेसर मात्रै त ऊ विश्वविद्यालय कला त्यस्तो क्षेत्र हो धुर्मुस र सुन्तलीले कुनै एमए पिएचडी गर्न पर्दैन उनीहरू त हामीभन्दा धेरै माथि विख्यात छन् कला त्यो क्षेत्र हो हेर्नुहोस् त्यसैले तपाईँ गुरु गुरुआमाहरू पनि यहाँ हुनुहुन्छ नानी बाबुहरू यहाँ हुनुहुन्छ तपाईँका माता पिताले जबरजस्ती इन्जिनियर बनाउनु खोजेर तपाईँ हुँदैन हो तपाईँको मनले आन्तरिक रूपमा इन्जिनियर हुन चाहनुहुन्छ भने हुनुहोस् जबरजस्ती उनीहरूले पाइलट बनाउनु खोजेर काम छैन जबरजस्ती उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ इन्जिनियर बनाउनु खोजेर डाक्टर बनाउनु खोजेर काम छैन म अत्यन्त योग्य शिक्षक हुन्छु भन्ने पनि उद्देश्य राख्न सक्नुपर्छ तपाईँहरूले र हाम्रा गुरु गुरुआमाहरूले हाम्रा बच्चालाई त्यो सिकाउनुपर्छ त्यो पनि कला कला सिकाउनुहोस् पाठ्य पुस्तक मात्रै नरटाउनुहोस् रामकी पत्नी सीता हुन् पाठमा देखिया छ अनि राम के अरे रामकी सीता दशरथकी बुहारी हुन् सीता जनककी छोरी हुन् भन्न पनि सिकाउनुहोस् शिक्षाको उद्देश्य के छ भन्दा लेसनमा थिए छ त्योभन्दा बाहिर नला भन्छ शिक्षा पढ्नेहरूमा त्यस्तो हुन्छ हामी मानविकी पढ्नेहरूले पाठमा जे भन्यो त्योभन्दा दस गुणा बढी सिकाउनु खोज्छौँ हामीले त्यो हो कला तर शिक्षा पढेकाहरूले एजुकेसनमा एमए बिएड गरेकाहरूले त्यो पाठ्यक्रम के भनौँ न पाठ्य योजना बनाउनु पर्छ नि पाठभन्दा बाहिर नजाई भने धम्की देखाइदिन्छन् तर समस्या छ त्यहाँ 45 वर्ष मैले पनि पढाएँ है त्यसैले कला कला सिकाउनुहोस् पाठ त सिकाउनु सिकाउनुहोस् पढाउनै पर्यो तपाईँहरूले उसले तह पार गर्नै पर्यो तर त्योभन्दा बढी उसले कला के सिक्यो त तपाईँको विद्यार्थीले के कला सिक्यो त नयाँ कुरा त्योतिर ध्यान दिनुहोस् कला त्यो त आज मलाई यस कार्यक्रममा यसरी बोलाइयो सम्बोधन गर्ने अर्थात् शुभकामना व्यक्त गर्ने अवसर पनि प्रदान गरियो त्यसको लागि हृदयका आभार व्यक्त गर्दछु र म आफू स्वयं र बदगात पर्ने प्रतिष्ठानको कुलपतिको हैसियतले मैले त्यो प्रतिष्ठानका माध्यमबाट पनि तपाईँहरूको यो कार्यक्रम दुई दिने कार्यक्रम अत्यन्त भव्य होस् सभ्य त छ अझ भव्य होस् र निर्बाध रूपमा सम्पन्न होस् यसका लागि हृदयतः शुभेच्छा प्रकट गर्दै म यहाँ अहिले आफ्ना केही शब्दहरूलाई यही विराम गर्नको लागि अनुमति चाहन्छु हस् धन्यवाद धेरै धेरै धन्यवाद सर डाक्टर घनश्याम नेपाली प्रसादज्यूलाई र भर्खरै बद्धघात प्रज्ञा प्रतिष्ठानको कुलपतिमा मनोनयन हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छौँ
जोरदार तालीले बधाइदिन आदिक मधुरासी वहाँ यो मधुरासी बधाइसो छ पश्चिम हाकी जिल्लाको यो एक अग्रज धरोहर पनि हुनुहुन्छ हजुरलाई म मञ्चमा आमन्त्रण गर्दछु जोरदार तालीले स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्छु बौद्धिक प्रयोजनले आयोजित कार्यक्रममा धारणाहरू राख्न आएको छु अध्यक्ष महोदय सहभागी सम्पूर्ण महानुभावहरू हार्दिक धन्यवाद यो यस सामग्रीमा भनिएका कुराहरू वाचन गर्नु पूर्व केही स्पष्टताका निमित्त भन्नुपर्ने आवश्यकता बोध गरे यस संस्थाका अध्यक्ष आजको यस आयोजनाका अध्यक्ष श्यामजीले केही लेख्न भनेर भन्नुभयो उहाँले विषय दिनुभएको होइन मलाई लाग्यो जब विभिन्न क्षेत्रबाट सहभागी कविहरूका रचनाहरू श्रवण गर्ने अवसर हामीलाई मिल्नेछ भने त्यही विधाका बारेमा चिन्तन किन नगर्ने अनि चिन्तन वर्तमानमा अहिलेको अवस्थासँग सम्बन्धित रहेर पनि गर्न सकिन्थ्यो यो सिङ्गो वाङ्मय प्रवाहमा यो विधाको स्थिति कस्तो छ त्यसको सामान्य सर्वेक्षण किन नगर्ने भन्ने लाग्यो तर यो विषय चयन भएको हो शीर्षक वाङ्मय प्रवाहमा कविताको स्थिति र वैशिष्ट्य सँगै यस्ता बौद्धिक विमर्श गरिने कार्यक्रममा प्रस्तुत गरिने अवधारणा पत्रहरू ढाँचाबद्ध भएर पनि लेखिन्छन् ढाँचामुक्त भएर पनि लेखिन्छन् ज्ञानलाई प्राथमिकता तथ्यलाई प्राथमिकता दिएर ढाँचामुक्त भएर पनि लेखिन्छन् म ढाँचामुक्त भएर लेख्ने प्रयत्न गरेका छु त्यसै कारणले साथीहरूलाई अन्यथा नलागोस् भन्नलाई मैले कुरा गरेँ अनि अर्को कविता सम्भवत सबै सिकारुहरूको पहिलो प्रवेशको क्षेत्र पर्छ सबै भाषाका एकाध अपवाद छोडेर सबै सिकारुहरूको पहिलो प्रवेशको विधा कविता पर्छ लगभग मानिहाल्छ र यस स्थितिमा यो विधा सामान्य एक दुई हरफ मनमा लागेका कुरा भाषामा फ्याक्ट भनेर पनि कुरा हुने अनि जिन्दगीभरि समर्पित हुँदा पनि पार नलाग्ने यो चरित्रको विधा चाहिँ हामीले अनुभव गर्छौँ त्यसकारण यस विधाका बारेमा चिन्तन गर्न स्वयं महत्त्वपूर्ण पनि हो र अर्को मलाई लागेको लामो अध्यापक जीवनका अनुभवका आधारमा पनि म यहाँ सम्भव भएसम्म परिभाषाबाट मुक्त हुन खोजेछु मलाई लागेको हाम्रो अध्यापनमा भएको सबभन्दा ठुलो कमजोरी परिभाषा घोकाउने हो भन्ने छ यहाँहरू मेरो दृष्टिकोणसँग सहमत हुनुहोला नहुनुहोला तर हाम्रो सिङ्गो शैक्षिक परम्परामा यो पाटो चाहिँ हाम्रो कमजोर पाटो हो भन्ने मलाई लाग्छ त्यस कारणले पनि म यहाँ त्यो त्यसबाट मुक्त हुने प्रयत्न गरेको छु र अर्को मैले योभन्दा अगाडि पनि अनौपचारिक रूपमा केही साथीहरूलाई भनिसकेको छु औपचारिक शिक्षण संस्थाका औपचारिक प्रयोजनका निमित्त पाठ्यवस्तुमा आधारित रहेर लेखिने यस्ता पत्रहरू निसन्देह लामा हुन्छन् कतै व्याख्या हुन्छ अतिरिक्त रूपमा पस्ट्याउनका निमित्त केही लामा हुन्छन् तर यहाँ चाहिँ मैले यसलाई लामो होइन सकेसम्म छोटो बनाउने प्रयत्न गरेको छु लेखन सूत्रात्मक होस् आवश्यक परे स्पष्टताका निमित्त व्याख्या गर्न पाइयोस् किनभने ठ्याक्कै अहिले लेखक याद भएन त्यो काम लाग्ने कुरो भनेका छन् जाति लेखक असल लेखक उत्तम लेखक त्यो हो
जसले पाठकहरुलाई कम भन्दा कम पीडा दिन्छ हामीले पाठकलाई जबरजस्ती लाग्न खोज्छौं आफ्नो विज्ञता देखाउनका लागि रुचि जतासुकै होस् आकर्षण जिज्ञासा रहोस् नरहोस् त्यसबाट मुक्त हुने प्रयत्न गरेको हो कति सम्भव छ छैन अब यति भन्दै अब म मेरो पत्रको वाचन तिर लाग्दछु शीर्षक वाङ्मय प्रवाहमा कविताको स्थिति र वैशिष्ट्य यो सार पढ्न नपरे पनि हुन्थ्यो कि पढ्न पर्छ है के भ सबैको भरकर पर्याउन अनि सबै पढौं त सारी साले यसको सार यति हो मान्छेद्वारा भाषामा समेटिएका सबै कर्मको समष्टि वाङ्मय हो यही वाङ्मय अन्तर्गत भाषाको सरस सुन्दर अभिव्यक्तिलाई साहित्य भनिन्छ साहित्यका विधा मध्ये सबभन्दा पुरानो सम्पन्न एवं लोकप्रिय विधा हो यो नियन्त्रित लय व्यवस्था युक्त तथा सूत्र कथनात्मक चरित्रको हुन्छ ज्ञानको संरक्षण सुने सम्झिएरै गर्नुपर्ने लिपिको आविष्कार पूर्वको समयमा वाङ्मयका प्राय सबै शाखाहरू कवितात्मक नै रहेका छन् यस्तो हुनाको मूल कारण सरस श्रुति मधुर एवं स्मृति सुगम लक्षण कवितामा भएर हो लामो कालयात्रामा मानव जातिले आविष्कार गरेको सर्वाधिक महिमामय तत्त्व भाषा हो यही तत्त्वले नै अनुभूति र ज्ञानको संचार एवं सञ्चयको आधार दियो अनि मान्छेलाई अरू प्राणीभन्दा फरक र समुन्नत पनि बनायो यही भाषामा अभिव्यक्त ज्ञान विज्ञानका शाखा प्रशाखाहरूको समष्टि रूपलाई वाङ्मय भनिन्छ लिपिको आविष्कार हुनु पूर्व मान्छेले सँगारेका अनुभूति व्यावहारिक जीवनबाट प्राप्त ज्ञान अनि भौतिक चिन्तन मननद्वारा बने बनाइएका जीवन जगतसँग सम्बन्धित दृष्टिकोण एवं मान्यताहरूलाई समेट्दै समग्र वाङ्मय श्रुति परम्परामा नै पुस्ता पुस्तामा हस्तान्तरित हुँदै आयो भने लिपिको आविष्कारपछि त्यसले लेख्य रूप ग्रहण गर्यो मानव सभ्यताको विकास यात्रामा पर्यावरण र परिवेशसँग कतै सम्झौता गर्दै त कतै जुझ्दै अगाडि बढ्दा खाइएका हन्डर ठक्कर अनि तिनले सामना गर्दै बाह्य व्यावहारिक आचरण तथा आन्तरिक मनोवृत्तिलाई क्रमिक परिष्कार गर्ने क्रममा युग युगमा जे जस्ता परिस्थितिहरू आए भेटिए र तिनले मानव चेतनालाई जसरी तरङ्गित उद्वेलित तथा क्रमिक रूपमा ज्योतिर्मय पनि बनाउँदै लगे वाङ्मय तिनैको भण्डार हो यसर्थ विगतको सञ्चित अभिलेख अनि अग्रगामी विकास यात्राको प्रेरक परिपोषक आधार पनि हो वाङ्मय भन्न सकिन्छ यसलाई भूतकालका प्रयत्न र प्राप्तिसँग वर्तमानलाई परिचित गराउने अनि त्यसबाट लाभान्वित हुँदै भविष्यको वाञ्छित गति र दिशा निर्धारणका भूमिकामा निर्वाह गर्ने निर्धारणमा भूमिका निर्वाह गर्ने मानव जातिको सञ्चित प्राज्ञिक पुँजी पनि भन्न सकिन्छ वाङ्मय हो अनि आधारभूत रूपमा हृदय प्रधान र मस्तिष्क प्रधान गरी वाङ्मयका दुई भेद मानिएका छन् यिनलाई काव्य मीमांसाकार राजशेखरले काव्य र शास्त्र भनेका छन् यी भेदलाई सृजनात्मक र बौद्धिक विवेचनात्मक पनि भन्न सकिन्छ प्रधानताका आधारमा पत्रकार प्रकार भेद गरिए पनि यी दुवै परस्पर परिपूरक नै हुन् भावनाको प्रधानता हुने सृजनात्मक लेखनमा रमाउने लेखकका लागि बौद्धिक संसारसँगको परिचयका निमित्त शास्त्र ज्ञानको उच्च महत्त्व रहन्छ नै भने शास्त्रकार विवेचक पनि मानवीय संवेदनामा भन्दा बाहिर हुने स्थिति रहँदैन नै जीवन व्यवहार कस्तो भनेर गम्दै गर्दा नीति नैतिकता अनि सामाजिक सम्बन्ध र प्रकृतिका नियममा बस्दा शास्त्र मान्छेले खोज्यो रच्यो बनायो रमायो र आफै बाँधियो पनि यस्ता सबै पक्ष वाङ्मयका भण्डारमा रहेका छन्
पूर्वीय मनीषीहरूले यस्तो वाङ्मय भण्डारलाई अपौरुषेय अन्तर्गत श्रुति र वेदांग वेदांग अन्तर्गत शिक्षा कल्प व्याकरण निरुक्त छन्द र ज्योतिष यिनीहरू चाहिँ अपौरुषेय तथा पौरुषेय यस यिनीहरू यी अन्तर्गत पुराण न्याय मीमांसा र स्मृति यो स्मृति पछि कति विद्वानहरूले तन्त्र पनि थपेका छन् मैले यहाँ तन्त्र थप्न मलाई त्यति लागेत वा पुग्छ भन्ने लाएर मैले नथपेको हुँ अनि यहाँको यो न्यायलाई अनिच्छिकी तर्क पनि भन्ने गरिन्छ मैले यहाँ यसरी काम चलाएको छु छन् पुस्ता पुस्तामा मान्छेका वंश परम्परा प्रवाहित भए जस्तै युग युगका अनुभूति ज्ञान र दृष्टिकोण अनि प्रविधिका क्षेत्रमा भएका नव नव प्राप्तिलाई आफूमा समेट्दै प्रवाहित वाङ्मयको समग्रताभित्र आफ्नै विशेषता सहितको परिचय बोकेको साहित्य पनि पर्दछ कविता यही साहित्यको पद्यभेद अन्तर्गत पर्ने सबभन्दा पुरानो र सर्वाधिक समृद्ध विधा हो निरन्तरको उत्तरोत्तर समृद्धितर्फको वाङ्मय यात्रामा यस्तो समृद्ध विधा कविताको स्थिति कस्तो छ र यसका आधारभूत विशेषताहरू के हुन् भन्ने बारेमा संक्षिप्त रूपमा चर्चा गर्ने प्रयास यस लेखमा भएको छ यसले समग्र वाङ्मयभित्र कविताको अवस्था र यस विधाका आधारभूत वैशिष्ट्यबारे वस्तुपरक ढङ्गबाट थप विमर्शका लागि केही मात्रामा उत्प्रेरणा जगाउन पनि सहयोग मिल्ने अपेक्षा गरिएको छ ज्ञान रक्षाको उपाय खोज्दै जाँदा त्यस समयमा कविता नै सबभन्दा बढी अनुकूल र उपयुक्त ठहरियो उपयुक्त ठहरिनुको मुख्य कारण आयोजित भाषिक लय व्यवस्थाको गीति आकर्षण अनि श्रुति मधुरता र स्मृति सुगमता हो नै हो यसै कारणले गर्दा सबै सामाजिक शास्त्र नीति दर्शन व्याकरण ज्योतिष वास्तु विज्ञान उपचार विज्ञान लगायत ज्ञानका हरेक पाटाहरू कविताबद्ध हुने अवस्था बन्यो यस्तो भूमिकामा कविताको ऐतिहासिक महत्त्व छ तर युग परिवेशले दिएको अवान्तर उत्तरदायित्व अनिवार्य रूपमा बहन गर्न पर्दा कविता मिठो भएर पनि चोखो रहिरहन भने सकेन अस्कर वाइल्डले मान्छे पानी बिना पनि तीन दिनसम्म बाँच्न सक्छ तर कविता बिना एक दिन पनि बाँच्न सक्दैन भनेका छन् उनको यो भनाई केही बढी भावुक ठहरिएला तर मान्छे र कविताका बिचको सम्बन्धको निकटतातिरको उनको आशय भने विचारणीय नै छ ज्ञान रक्षाको ऐतिहासिक उत्तरदायित्व वहन गरेको कविता मानव जीवनमा सबभन्दा पहिले भेटिन आउने सबभन्दा निकटको मानिने र वय यात्राका हरेक चरणमा उपलब्ध हुने विधा पनि हो यो तथ्य जान्न हामी सबै आफ्ना बाल्य प्रहरतिर फर्किए पुग्छ जतिखेर अभिभावकहरूले हाम्रो मनोरञ्जनका निमित्त मनोरञ्जनका लागि गाएका गोरी र गाउन लगाइएका गीति फाँकीहरू सधैँ असचेत अवस्थामै कवितासँग हाम्रो भेट भएको हो ऋषिहरू कवितात्मक मन्त्रका बलले अग्नि प्रज्वलित गर्न सक्षम भएका कथाहरू पुराना शास्त्रहरूले सुनाउँछन् यी र यस्ता तमाम तथ्यहरूले कविताको सुदीर्घ इतिहास अनि वाङ्मय प्रवाहमा यसको असाधारण व्याप्ति रहेको जानकारी दिन्छन् यद्यपि ज्ञानको रक्षाका लागि प्रविधिको सहज उपलब्धता पछि भने कविता आफ्ना मौलिक लक्षणभन्दा बाहिरको उत्तरदायित्वबाट क्रमशः मुक्त हुँदै गएको छ कविता नियन्त्रित लय व्यवस्था युक्त भावना प्रधान अनि स्रष्टाको प्रत्यक्ष उपस्थिति रहने साहित्यिक रूप हो भाषाका गतिको सरल रेखीयताले यो अन्य गद्यभन्दा बाह्य रूपमै फरक हुन्छ साहित्यिक अभिव्यक्तिका सन्दर्भमा भाषाको आदर्श रूप र सूक्ष्म अनुभूतिलाई व्यक्त गर्ने कलात्मक शक्तिका दृष्टिकोणले सबभन्दा सशक्त रूप पनि कवितालाई नै मानिन्छ आयामिक आधारमा लेख्य साहित्यको सबभन्दा सानो र सबभन्दा ठुलो रूप कवितामै पाइन्छ
लघुतम रूप मुक्तक हाइकु र बृहत्तर रूप रामायण महाभारत जस्ता कविताले यस्तै तथ्यको प्रमाण दिन्छ। यसरी नै साहित्यका विधाहरू मध्ये सबभन्दा बढी प्रायोगिक वैविध्यको सामना गरिरहेको विधा पनि कविता नै हो। यतातिर हामी मध्ये कम ध्यान पुग्छ हाम्रो हो पोरा गद्य जस्ता लाग्ने विभिन्न कवितात्मक रचना चिसो चुलोका केही अंश अनि नरसिंह अवतार जस्ता कृतिका साथै शास्त्रीय अनुशासनमा आबद्ध रचनाका लक्षणले यसै यस्तै तथ्यको प्रमाण दिन्छ। यस्तै फरक फरक भाषाका ध्वनिगत तथा लयगत व्यवस्था अनुरूप आफ्नो बाह्य संरचना र अन्तर साङ्गीतिक प्रवाहलाई फरक रूपमा प्रदर्शन गर्ने विधा पनि एकमात्र कविता नै हो। जापानी हाइकु संस्कृत नेपाली हिन्दी भाषाका मुक्तक तथा चिनिया अरबी भाषाका कविताले यस्तै तथ्यको प्रमाण दिन्छन्। अरू कुनै पनि साहित्यिक विधाहरूमा भाषाकै कारणले प्रभावित विशेषताहरू पाइँदैन। कविताले तीव्रतर भावको भेदक सामर्थ्यका लागि र भावको आरोह अवरोहलाई सोही स्तरमा धारिलो बनाइराख्न तदनुरूपका शब्द चयन मात्र होइन तिनका आपसी सम्बन्धमा सोही अनुसारको आन्तरिक साङ्गीतिक साहचर्यको अपेक्षा पनि गर्छ। लयात्मक विविधताको कारण यही हो। अग्रजका अनुभव र प्राप्ति अप्राप्तिसँग सहजै परिचित हुन तथा तिनबाट लाभान्वित हुन पाएर मान्छे सभ्यताको अहिलेको अवस्थासम्म आउन सकेको हो। विगतदेखि वर्तमानसम्मको भौतिक एवं भावात्मक विकास यात्रासँग सहजै परिचित हुन पाइने यो अवसर वाङ्मयमा कविता वाङ्मयका कारणले मिलेको हो। वाङ्मयमा समेटिएका यावत ज्ञान राशिलाई लामो समयसम्म पुस्तान्तरण गर्दै कविताले जोगाएको इतिहासले देखाउँछ। यसकारण मानव सभ्यताको विकास यात्रामा कविताको उपस्थिति र भूमिका विशेष किसिमको पाइन्छ। लिपिको आविष्कार ज्ञान रक्षाका इतिहासमा असाधारण क्रान्तिकारी घटना थियो। त्यसपछि छापाखानाको आविष्कारले ज्ञानको सञ्चारलाई अरू सहज र विस्तारित गर्न बनायो। यसै क्रममा पछिल्लो समयमा अत्याधुनिक वैज्ञानिक उपकरणहरूको उपलब्धताले ज्ञानको परीक्षण सञ्चार र संरक्षणमा का क्षेत्रमा अकल्पनीय सुगमता आयो। यस्तो अवस्थामा कविताको भूमिकामा पनि क्रमिक परिवर्तन हुनु स्वाभाविकै हो। यसैले आज कविता ज्ञान रक्षाको हिजोको दायित्वबाट मुक्त छ। आफ्नो मूल स्वभावमा परिवेशका प्रति कविका आन्तरिक मनोलोकको प्रतिक्रियात्मक तस्विर हुनुका साथै समय र समाजलाई संवेद्य कवि चेतनाले गरेको सम्बोधन पनि हो कविता। विशेष काल परिवेशमा वाङ्मयका हरेक शाखा प्रशाखामा उत्तरदायी ढङ्गले यो छायो भने अहिले अवान्तर जवाबदेहीबाट मुक्त हुँदै सरस तीव्रतर भेदक सामर्थ्य र हृदय संवेद्य लक्षणकै आधारमा लोकप्रिय रहेको छ। धन्यवाद। धेरै धन्यवाद छ प्राध्यापक उमाकान्त पाण्डेज्यूलाई आफ्नो विषय पत्र प्रस्तुत गरेर सक्नु भएको छ। अब यो विषयबाट माथि छलफल हुन्छ एकाटे पनि पढ्नुपर्ने हुन्छ। वास्तवमा विद्यार्थी भाइ बहिनी सम्पूर्णलाई सुन्ने काम ज्यादै गाह्रो काम हो, बोल्ने काम सजिलो काम, त्यही भएर बोल्नलाई एउटा जिउरो सुन्नलाई दुईवटा काँटे होला प्रकृतिले पनि। केही समय यो विशिष्ट विषय पनि भएको हुनाले सुन्न गाह्रो, सुनेर बुझ्न गाह्रो, विमर्श गर्न गाह्रो, पक्कै पनि अब ध्यान दिएर सुन्नुभएको छ। अब आसन ग्रहण गरिदिनु हुन डाक्टर ईश्वर मरी अधिकारज्यूलाई मञ्चमा आई अतिथिको आशा गरेर हार्दिक अनुरोध गर्छु। त्यस्तै नारा नेपाल सन्तोषज्यूलाई मञ्चमा आई आसन गरेर दिन हार्दिक अनुरोध गर्दछु। नारायण नेपाल सन्तोष उहाँ दामबाट राष्ट्रपतिज्यूलाई पनि अतिथिको आसन गर्ने हार्दिक अनुरोध छौँ। यथास्थानमा अतिथिको आसन गर्ने हार्दिक अनुरोध गर्छु। उहाँ तनहु जिल्लादेखि हाम्रो निमित्त स्वीकार गरी यहाँसम्म आउनुभएको छ। भूमिराज बास्तुराज्यू काशीदेखि वास्तवको टिचार पत्रमा टिका टिप्पणी गरिदिनु हुन गरिदिनु हुन
सहप्राध्यापक ऋषि रामबोसाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। व्यवस्थित तरिकाले लेखिएको कार्यपत्र पनि हो र त्यसमा थोरै धेरै छलफल पनि हुँदैछ त्यसैले छलफल पत्र पनि हो। यो कार्यक्रममा यसले बौद्धिक जिज्ञासाका साथ उपस्थित सम्पूर्ण महानुभावहरू र यो कार्यपत्र प्रस्तुता हो कान्त पाण्डेज्यू यो कार्यपत्रमा वाङ्मय प्रवाहमा कविताको स्थिति र वैशिष्ट्य शीर्षकमा कार्यपत्र लेखिएको छ। पहिले नै उहाँले बताइसक्नु भएको छ अलि ढाँचामुक्त यो विश्वविद्यालयको एक किसिमको यो यो प्राध्यापकीय एउटा ढाँचा छ। ट्याक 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 सुरुदेखि अन्तिमसम्म यही किसिमले जानुपर्छ भन्ने एउटा निश्चित किसिमको एउटा विधि छ, मेथोडोलोजी एउटा पद्धति छ। आठ वर्षमा त्यसमा ठक्कै लेख्ने एउटा विधि छ, एउटा ढाँचामा बाँधिएको हुन्छ। सुरुमा यो जान्छ, त्यसपछि यो जान्छ, त्यो हतार हतार भयो भने त्यसको त्यो सार र त्यसपछि उपसंहार पढिसकेपछि अलि अव्यक्त भएको मान्छेले उम्किए पनि हुने खालको त्यस्तो पनि हुन्छ। जस्तो त्यो पत्र पत्रिका पढ्दाखेरि शीर्षक र त्यो पहिलो अनुच्छेद पढिसकेपछि त्यो संसारको सार बुझिन्छ भन्ने, आजकलका यी फेसबुकको समाचारहरूले त त्यसलाई साह्रै बर्बाद गरिरहेका छन्। पहिलेको त्यस्तो थियो, त्यो त्यो नगरेर यो अलि ढाँचामुक्त छ, त्यसका ढाँचाहरूलाई अलिकता अतिक्रमित गरिएको छ। र यो उहाँले नै भनिसकेपछि होइन यो लेख्दा लेख्दै भत्किएको होइन, होइन यो योजनाबद्ध तरिकाले आफ्नो हिसाबले गराइएको छ। परम्परित अथवा प्रचलित अथवा निर्धारित कुनै ढाँचालाई नबनाएर आफ्नो किसिमको ढाँचाबाट यो लेखिएको छ। र अर्को उहाँले भन्नुभएको छ अत्यन्त संक्षिप्त छ र सूत्रात्मक छ, धेरै व्याख्या विस्तारमा र एकदम विषयवस्तुको त्यसका शब्द शब्दावलीहरूको त्यसको स्पष्टीकरणतिर जाने काम नगरिएको हुँदाखेरि यो संक्षिप्त छ र सूत्रात्मक पनि छ भनेर उहाँले भन्नुभएको छ। अनि त्यही किसिमले यो गएको हुन्छ सिङ्गो यो कार्यपत्र अब यो फोटोकपीमा चार पृष्ठ चार पृष्ठ पनि कुरा छैन, झन्डै झन्डै 1450 शब्दहरू, आठ अनुच्छेद र त्यसभित्र पाँचवटा उपशीर्षकमा यो समेटिएको छ। र त्यसमा सबभन्दा पहिला सार भनेर राखिएको छ र यो सारलाई बरु हामीले के लेखिन्छ भने सार र अन्तिमको त्यो उपसंहारमा धेरै धेरै कुराहरू मिल्दाजुल्दा छन् र यो वाङ्मय प्रवाहमा कविताको स्थिति र वैशिष्ट्यको चर्चा गर्ने क्रममा यो कार्यपत्रमा वाङ्मयको परिभाषाबाट वाङ्मयको परिचयबाट आफ्नो विषयवस्तुलाई सुरु गरिएको छ। वाङ्मय भनेको समस्त त्यो भाषिक अभिव्यक्तिका सामग्रीहरू जे जे छन् मान्छेद्वारा भाषामा समेटिएका सबै कर्मको समष्टि जे जे गरिया छ भाषाको माध्यमबाट सम्पूर्ण कुरा अहिले के हुन्छ भने औषधि बेच्न आउने ती मेडिकल यो एमआरहरू मेडिकल रिप्रेजेन्टेटिभहरूले साह्रै यस्तो नयाँ औषधि आएछ भने त्यहाँको त्यो पसलेले यसको लिटरेचर दिनुहोस् त भनेर हामी सुरु सुरुमा साहित्य भन्ने बित्तिकै बडा रमाइलो बडा रसिलो बडा कल्पनाशीललाई मात्रै साहित्य भनेका सुरुमा त्यो के भन्छ औषधि बेच्न आइरहेका छ त्यहाँ औषधिको नाम र त्यसपछि त्यसको त्यो इन्ग्रेडियन्ट्सहरू त्यसका ती बनेका त्यो निर्माण प्रक्रियाको विषयमा त्यसपछि उपयोग गर्ने तरिकाको बारेमा लेखिदिया छ त्यसलाई साहित्य लिटरेचर के हो भनेर भन्छ होइन त्यो समग्रमा समष्टिमा एकदम व्यापक रूपमा हेर्दाखेरि त्यो साहित्यलाई त्यसलाई पनि भनिन्छ। पहिले पनि भनिन्थ्यो गद्यम छ पद्यम छ, गद्यमा पनि पद्यमा पनि लेखिएको जे जे छन् सम्पूर्ण कुराहरू र गद्य र पद्य मिसिए कति बिचेको होइन एउटा त्यो दुईवटा अतिको बिचमा पनि अरू केही हुनसक्छन् अलि गद्य पद्य ढाँचाका ती पनि सबै ती सम्पूर्ण कुराहरू साहित्य थिए, सम्पूर्ण कुराहरू तिनीहरू वाङ्मय थिए र त्यो वाङ्मयको चर्चा गरिएको छ।
अनि त्यस त्यो वाङ्मय भित्र साहित्य के हो त फेरि आज आज जसलाई हामीले साहित्य भन्छौं यो अलिकति कलात्मक साहित्य हो अलिकति यो ललित कला अन्तर्गतको साहित्य हो लालित्यपूर्ण साहित्य हो हैन जसलाई त भावना छुनी मन छुनी विधाको रूपमा हामीले चर्चा गर्ने गर्छौं त्यो सिङ्गो त्यो वाङ्मय भित्रको एउटा रूप हो साहित्य अनि त्यो अलि सरस हुन्छ अलि सुन्दर हुन्छ त्यो साहित्य हुन्छ अनि त्यसपछि त्यो साहित्य भित्र कविता पर्छ अ त्यो राजशेखरको यहाँले चर्चा गर्नु भएको छ अलि पछाडि राजशेखरले सिङ्गो वाङ्मयलाई दुईटा भागमा बाँडे छ शास्त्र हुन्छ काव्य हुन्छ 11 12 शताब्दी दीर्घ हुन् इहि वाङ्मय भया शास्त्र छ काव्य छ वाङ्मय दुई किसिमको छ यो शास्त्र छ एउटा एउटा काव्य छ काव्य हाम्रो त्यो हार्दिक अनुभूति प्रधान विधा भएर जब अगाडि बस्छ त्यो काव्य भएर जान्छ विचार प्रधान भएर जब जान्छ कुनै विचार दिन्छ अथवा केही भएन विज्ञानका पुस्तकहरू पनि भौतिक शास्त्र रसायन शास्त्र फिजिक्स केमिस्ट्रीलाई नेपालीमा लेख्न पर्यो अथवा संस्कृत शब्द लिएर तत्सम्म प्रयोग गर्न पर्यो हिन्दीमा प्रयोग गर्दाखेरि भौतिक शास्त्र रसायन शास्त्र जीव शास्त्र बायोलोजी यिनीहरू यो शास्त्रको रूपमा आउँछन् राजनीति शास्त्र अर्थशास्त्र इकोनोमिक्स पोलिटिक्स पोलिटिकल साइन्स यी सबै ती शास्त्र हुन् तिनीहरू तिनीहरूमा त्यो भावनात्मक कुराहरू मनलाई मन पर्छ पर्दैन होइन भौतिकताले के लेखिन्छ व्यावहारिक तथ्य प्रमाणहरूले व्याख्या विस्तारहरूले के तार्किक हिसाबले के निस्किन्छ त्यो मात्रै त्यसमा आउँछ र त्यो जीवनको आवश्यकता चाहिँ हो त्यो पनि र अर्को भनेको काव्य हो जो भावनात्मक हिसाबले चलेको हुन्छ हो त्यो भावनात्मक हिसाबले चल्ने भावनालाई प्रमुख मानेर हिँड्ने त्यो अलि सरस अलि सुन्दर अभिव्यक्तिलाई लिएर हिँड्ने त्यो जुन विधा हो त्यो वाङ्मय भित्रको त्यो साहित्य हो फेरि अब होइन हामीले बडा ख्याल गर्नुपर्ने हुन्छ त्यो साहित्यलाई चर्चा गर्दाखेरि एउटा सिङ्गो त्यो भाषाको अर्थमा भाषालाई नै साहित्य भन्ने एउटा विस्तृत अर्थ छ र अर्को त्यसभित्रको अहिले हामीले पढ्ने भनेको साहित्य पढ्ने भनेको त्यो एउटा त्यो त्यो लालित्ययुक्त त्यो भाषिक अभिव्यक्ति हो त्यो हामीले हेर्ने साहित्य त्यो हो हामीले अहिले फेरि रूपमा चल्ने गर्छौँ तर त्यो साहित्यलाई पनि मोटामोटी भाषाको प्रयोगको हिसाबले पढ्न सुरु गर्दाखेरि त्यो पनि फेरि गद्य र पद्य छ गद्य भनेको बोलीचालीको हाम्रो शैलीको भाषालाई लोक प्रचलनमा जसरी जसरी बोलिन्छ त्यो बोलीचालीको भाषाको शैलीलाई लिएर हिँड्ने त्यो गद्य हुन्छ जस्तो निबन्धहरू हुन्छन् कथा हुन्छ घरमा चञ्चलाश्री भइकन पनि देवी रमणका सन्तान थिएनन् जोरी पारीसँग के ठोकाबाजी हुँदा अबुतो भन्नासाथ उनको नुरगिर्द थियो बोलीचालीको भाषा हो त्यो नासो कथाको गुरुप्रसाद मैनालीको होइन अनि चामेकी स्वास्नी गौथली साह्रै मुखाले थिए सोझो कुरा गर्यो भने पनि बङ्गा बङ्गा कुरा झिकेर न्यु खोज्थे त्यसैले दुई चार दिन बिराएर रोग्ने स्वास्नीमा ठाकठुक भइरहन्थ्यो बडा सुन्दर कथा छ त्यो परालको आगो तर यो हामी बोल्ने भाषामा जान्छ र अर्को त्यो भाषामा अलिकति विचलन आउँछ हामीले बोलिराखेको भाषाभन्दा अलि फरक किसिमको हुन्छ अथवा त्यो हामी सामान्य किसिमले बोल्दाखेरि अलि शान्त एकदम सौम्य तरिकाले बोल्दाखेरि भन्दा अलि उत्तेजित भएर बोल्दाखेरि धेरै खुसी भएर बोल्दाखेरि होइन अब तपाईँहरू भर्खर अलिक गेम चल्दैछ भोलि पनि छ त्यो त्यो होइन वर्ल्ड कप चाहिँ ल्याएको छ त्यहाँ एउटा एउटा पक्ष लिएर हामीहरू बस्छौँ बस्छौँ त्यसपछि त्यहाँबाट कसैले लग्यो ओर्यो भने त फलानाले होइन फल त्यो उसले ठोक्ला होइन एम बाप्पेले एम बाप्पे त्यसले हान भन्दैन कसैले मेस्सीले हान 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 ठोक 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 हान्यो हान्यो गोल गोल होइन यो जोसको साथमा आउँछ कि कुरो त त्यही हान ठोक पास दे तर हामी यस्तो उत्तेजनामा आइराखेका हुन्छौँ गो भनेर चिच्याइदियो फेरि यो किसिमको एउटा उत्तेजनाको भाषा हुन्छ त्यो सामान्य बोलीचालीको भाषाभन्दा यो भाषा फरक हुन्छ यो फरक भाषा अझै त्यसलाई एकदम यही फरकलाई नै व्यवस्थित गर्दै जान थालियो भने लय बन्न थाल्छ त्यही लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा भनेको र के अरे मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन त्यो एउटा बडो लालित्यपूर्ण तरिकाले भन्ने तरिका त्यो सिङ्गो किताबका केही केही पेजहरू बाहेक अरू सबै एउटै एउटै ढाँचामा एउटै एउटै भावमा त्यसरी लगिरहेको छ किनभने जब मान्छे बढी भावुक हुन्छ होइन बढी उत्तेजित हुन्छ बढी त्यो अनुभूति एकदम अटेस मटेस हुन थाल्छ त्यसपछि बोलीचालीका कुराहरूले
हुँदैन हामीले त्यो सामान्य के कार्यक्रम चलाउने सञ्चालकहरु पनि हेर्छन् कार्यक्रमहरु सामान्य अवस्थामा यो हुँदैछ यो हुँदैछ यो हुँदैछ यो हुँदैछ भन्दै गयो अन्तिममा पर्यो भने चाहे त्यो कौनबनेका करोडपतिको हामीले अमिताभ बच्चन हेर्यो भने एकदम एकदम राम्रो भन्दर त्यो बडो मान्छे चिच्याउन थाल्छ जोडले त्यो कविता भन्छ हाम्रो कविताको सुरुवात भनेको त्यस्तै चिच्याएर बोल्दाखेरि नि अथवा चिच्याएर रुँदाखेरिको हैन चिच्याएर आक्रोश व्यक्त गर्दाखेरिको त्यताबाट त्यो त्यो हाम्रो त्यो अनुभूतिको एउटा ढाँचा यसरी व्यक्त भयो त्यसबाट गीत हुँदै हुँदै त्यो अहिलेसम्मको गद्य कवितासम्मको पनि स्थिति त्यसबाट हो र यो तीनटाको वाङ्मय वाङ्मय भित्रको साहित्य साहित्य भित्रको कवित्वको चर्चा यस कार्यपत्रमा क्रमशः मिलाएर गरिएको छ ठाउँ ठाउँमा अलिकता एक ठाउँको कुरा अर्को ठाउँमा दोहोरिँदाखेरि अलिक छरपष्ट छरपष्ट पुनरुक्ति जस्तो देखिन्छ तर छरपष्ट सर्वशिक्षकले फैलिएको देखिन्छ तिनलाई जोडेर मिलाउँदाखेरि सबै व्यवस्थित तरिकाले तिनटै कुरालाई व्यक्त गर्नुभएको छ र त्यो सार र उठानकोमा उहाँले त्यही राख्नुभएको छ र अन्तिम त्यो सुरुमै सारमा के भन्नुभएको छ भन्दाखेरि ज्ञान विज्ञानको क्षेत्रमा भएका सम्पूर्ण मानवीय प्राप्तिको संरक्षकको भूमिका कविताले खेल्यो हामीले सुरु सुरुका कविताहरू हेर्दाखेरि हामीलाई जे भए पनि त्यो कवितामै आवश्यक कवितामै व्यक्त गर्ने पद्यमा व्यक्त गर्ने चरण हुन्थ्यो कवितामै भनाएर व्यक्त गर्ने चरण हुन्थ्यो अब यो हाम्रो एउटा संस्कृतको शब्दकोश अमरकोश त्यो अमरकोशका शब्दहरू सबै त्यो पर्यायवाची कोश त्यो सबै त्यो पद्यमय बनाएर स्वरव्ययम स्वर्गनाग द्युतिवतीर्थालय यस्तो यस्तो बनाएर व्यक्त गरिएको हुन्थ्यो एक समय थियो जहाँ सम्पूर्ण त्यो कवितामा लेखिएको थियो ज्योतिष शास्त्र यहाँ अब मैले ज्योतिष पढाएको ज्योतिष केही जानेको साथीहरू पनि हुनुहुन्छ होला ज्योतिषमा पनि त्यस्ता धेरै श्लोकहरू छन्दबद्ध नै हुन्छ प्रायः जसो त्यो अनुष्टुपमा र अरू त्यो फाटा फुट्टा केही अरूमा बनाइएको हुन्छ किनभने त्यसले सम्झिनलाई सुरक्षित गर्नको लागि त्यो सजिलो पनि अलिकता रोचक पनि बनाइदियो यसरी कविताले धेरै ठुलो काम गरिले सारा हाम्रो मान्छेको सिङ्गो त्यो ज्ञान विज्ञानको हाम्रो त्यो राशिलाई सुरक्षित गर्ने र त्यसलाई व्यवस्थित गर्ने काम यसले गर्यो तर आज आइसकेपछि त्यस्तो स्थिति छैन भनेर भन्छ त्यो संरक्षकको काम कविताले गर्नु पर्दैन आज कविता नहुँदाखेरि विज्ञान मर्दैन कविता नहुँदाखेरि हाम्रो आयुर्वेद सिद्धिँदैन होइन त्यसलाई गद्यले पनि ढाल्छ हामीसँग थुप्रा किताबहरू हुन्छन् त्यस बेला कागज थिएन केही पनि थिएन लिपि नै थिएन होइन बिस्तारै लिपि आयो लिपि आएको 2-3 हजार वर्षपछि त्यो के अरे यो छापाखाना पनि आइदियो छापाखाना आइसकेपछि हामीलाई कति किताब चाहियो तुरुन्तै बनाउन सकिने भयो त्यसरी केही चाहियो भनेपछि सर्टमा यो फलानु ठाउँमा किताब छ त्यही हेरे त हुन्छ नि भन्नेतिर त्यो भइदियो पहिला पहिला त्यस्तो हुँदैन थियो जुन पाइएन पाइएन मान्छे बोल्दाखेरि त गद्य नै बोल्यो होला सुरु सुरुको मान्छे तर पनि त्यो त्यस बेलाको बोलीमा मान्छेले बोलेको कुरा हामीसँग जे छ त्यो चाहिँ कवितामय छ त्यो भनेको सबभन्दा पुरानो वाङ्मय भनेको ऋग्वेद हो त्यो ऋग्वेद कवितामय छ त्यो ऋग्वेदभित्र नासदीय सूक्त छ नासदीय सूक्तले यो संसार के होला त यो अनादिकालमा सत् पनि थिएन असत् पनि थिएन सायद यहाँ सत् र असत् भनेको देखिने जतिलाई देखिने भोगिन ठ्याक्क देखिएकोलाई सत् भनेको होला असत् भनेको जे देख्न पनि सकिएको छैन थाहा छैन तर बेला बेलामा पटाडा आउँछ आउँछ छन छ तर सबै हाम्रो अनुभूतिभित्र छैन त्यसलाई असत् भनेको होला सत् पनि थिएन होला असत् पनि थिएन होला दिन पनि थिएन होला रात पनि थिएन होला तर केही थियो होला त्यो त्यो ईश्वर शिशोर ब्रह्मा विष्णु शिव यताउति गड अल्लाह खुदा केही भन्दैन त्यो थियो होला सकामय भन्छ उसले कामना गर्यो नामसाम केही पनि छैन त्यसरी उसले त्यो त्यो जुन चिन्तन गरेका छन् त्यो चिन्तन गर्दाखेरिको त्यो अभिव्यक्ति चाहिँ त्यो बडा बौद्धिक अभिव्यक्ति छ कलात्मक अभिव्यक्ति छ त्यो पनि कवितामय छ भनेपछि सबभन्दा सम्पूर्ण हाम्रो वाङ्मयको सबभन्दा जे सबभन्दा पहिलेदेखिको यो कविता नै हो र अहिलेसम्म पनि कविता आइरहेको नाटकै देख्दा नाटकमै देखाइयो भने पनि चाहे हामीले फिल्महरू हेऱ्यौँ भने पनि हरेक ठाउँ त्यो कुनै न कुनै हिसाबको त्यहाँ गीतमा त्यो कविता बिनाको त्यो गीत हुँदैन त्यो त वैघाटको खालि त्यतिकै त्यो तुकबन्दी मात्रै हुन्छ राम्रो गीत भएको स्वयंमा आफैमा कविता हो र अहिलेसम्म सबभन्दा लामो समय भोगेको भनेको यो कविता हो एक प्रकारको हिसाबले यति भेराइटी यति विविधताहरूमा छैन सबभन्दा सानो कविता अहिलेसम्मको हामीले अनुभव गर्न सकिने कविता भनेको 2 पङ्क्तिको छ त्यो 2 लाइनको होइन छ माया छ पक्कै लाग्यो छैन माया मूल बाटो बताइदियो हाम्रो छ नि होइन लाउरेले जाम पनि भनेन मैले पनि केही फिक्कर मानिनँ भने हाम्रो लोकगीतको कुरा हो होइन अथवा पानी आयो सालघारी करायो बर्खा लाग्यो भेट हुने हरायो
दुई पंक्तिको त्यहाँ भन्दा सारो गीतलाई त्यो अब त्यो प्रयोग गर्नेहरूले जबरजस्ती मिसेर गर्न गर्न सकिन्छ तर सामाजिक अनुभूतिको रूपमा दुई भन्दा तलकोलाई ल्याउँदाखेरि त्यो अलि अतिचारै हुन्छ होला त्यो छ भने सबभन्दा ठुलो कविता भनेको अहिलेसम्म दुनियाँले हामीले जानेको भनेको महाभारत सालाकाला सय श्लोक एक लाख श्लोक भनेपछि त्यसलाई अब दुई पङ्क्ति त हरेक श्लोकमा हुन्छ भनेपछि दुई लाखभन्दा बढी होइन कति अरू विभिन्न छन्दमा पङ्क्तिको गणना गर्दाखेरि दुई लाखभन्दा बढी लाइनको बढी पङ्क्तिको त्यो महाभारत हो संसारको सबभन्दा ठुलो काव्य त्यो अब सबभन्दा ठुला ठुला उपन्यासहरू युद्ध र शान्ति अब मिखाइल सोलोखोभको क्वाइट क्लोज दि डोन जस्ता यस्ता विशाल विशाल उपन्यासहरू छन् एकदम भीमकाय उपन्यासहरू त्यो उपन्यासहरूभन्दा महाभारत त्यो नामै महाभारत त्यसको त्यो आकारै महाभारत विषयवस्तु नै महाभारत यति धेरै विषयवस्तुलाई समेटेछ होइन भनेपछि यति धेरै सानो दुई पङ्क्तिको पनि कविता हो र त्यो दुई लाख पङ्क्तिभन्दा पनि ठुलो विशाल छ त्यो हामीले हेर्दाखेरि अहिले गीता प्रेसले प्रकाशित गरेको झन्डै 5500 पेज जतिको चाहिँ के हो महाभारत त्यो विशाल काय पनि आकार प्रकारको हिसाबले पनि त्यो छ एउटा चार लाइनको श्लोक छ होइन मुक्तक छ तीन लाइनको मुक्तक पनि होइन हाइकु हामीले तीन लाइनको भन्ने गर्छौँ जापानीमा पनि हुन्छ नेपालमा पनि त्यो हाइकु लेख्ने रहर गर्नुहुन्छ साथीहरूले बन्दैन हाइकु त्यति साह्रै मलाई त्यस्तो लाग्दैन जबरजस्ती कोसिस गरौँ भने जस्तो मात्रै लाग्छ किनभने हाम्रो त्यो परम्परा र हाम्रो परम्परा अलिक फरक हुन्छ अनि त्यो तिन पङ्क्तिका छन् चार पङ्क्तिका छन् गद्य कवितामा गइयो भने आठ दस पङ्क्तिसम्मको पनि एउटा मुक्त कविता हुनसक्छ फुटकर कविता हामीले बडो जानिराखेको भाका भौल दया क्षमा र ममता अथवा कुन मन्दिरमा जान्छौँ यात्री होइन यिनी कविताहरू फुटकर कविताहरू खण्डकाव्यहरू साना ठुला खण्डकाव्यहरू देवकोटाको मुना मदन घिमिरेको गौरी लगायतका खण्डकाव्यहरू आगो र पानी र महाकाव्यहरू यी चलन चल्तीका व्यक्तिले लेखेका महाकाव्यहरू र त्यसपछि गएर रामायण महाभारत अनि जुन रामायण 24,000 श्लोकको भनिन्छ सहाडामा फारसी भाषामा लेखिएको 60,000 श्लोकको भनेर भनिन्छ महाभारत 1,00,000 श्लोकको भनिन्छ यो आकार प्रकारको जुन विविधता त्यस्तो अरू कुनै पनि उपन्यासमा छैन कथामा त हुने कुरो नै भएन निबन्धहरूमा पनि त्यो हुने कुरा नै भएन नाटकमा पनि हुने कुरा नै भएन त्यस्तो त्यो अलग अलग आकार प्रकारका ती विविधताहरू भएको यो नै हो र अर्को हिसाबले उहाँले भन्नुभएको छ त्यति स्पष्ट अलि सामान्य अब यहाँ सरहरू हुनुहुन्छ धेरै साहित्यशास्त्र पढ्नुभएको कोही लेखकै हुनुहुन्छ उहाँहरूलाई छ हाम्रो केही विद्यार्थी भाइ बहिनीलाई मैले त्यो देखिरहेको छु उहाँहरूको लागि अलिकति अप्ठ्यारो होला त्यो लयगत विविधताको हिसाबले हेर्दाखेरि भाषा अनुसारको पनि त्यो लयगत विविधता छ कि कवितामा मन पनि अर्धजलमा पनि हामीलाई कविता चाहियो मरिसकेपछि अन्त्येष्टिपछिका क्रियाकलापमा पनि हामीलाई चाहिन्छ सबै धर्महरूमा कुनै न कुनै किसिमका अनुष्ठानहरूले मा कवित्व रहेकै हुन्छ त्यसैले कविताले हामीलाई कहिले पनि छोड्दैन त्यसैले हामीले कवितालाई छोड्यौँ भने तापनि उस्तै पऱ्यो भने हामीले कवितालाई छोड्यौँ भन्नु नै एउटा कविता बल्ला जस्तो किसिमको लाग्छ कविताबाट हामी पढ्दै अब वैशिष्ट्य के हो त होइन वैशिष्ट्यको चर्चा हुन्छ कथा कविता होइन नाटकीय संवाद भन्ने कविता होइन कुनै एउटा निबन्ध त्यो पनि भएन कुनै एउटा विवरण वर्णन गरियो त्यो पनि कविता होइन तर फेरि राम्रो गरी मिलाउन थाल्यो झुकिएको के अरे फलेको वृक्षको हाँगो नझुकिएको कहाँ छ र उपदेश हो नीति उपदेश हो सुन्दर कविता पनि हो त्यो जमानामा हामी सबै एउटै कोठाहरू पार्टनरको थियौँ पढ्दाखेरिको पछि पनि हाम्रो निरन्तर भेट निरन्तर छलफल हुँदाखेरि एकअर्काको भाषा एकअर्काको आशय हामीहरू छिटो बुझ्छौँ होइन यो सूत्रात्मक गर्ने क्रममा एउटा ठुलो विषयवस्तु कविताको विषयमा लगभग लगभग चाहिने चिजहरू करिब करिब छन् यसमा तर असाध्य भाषा अप्ठ्यारो पनि छैन शब्द अप्ठ्यारो पनि छैन तर अत्यन्त सूत्रात्मक छ जस्तो कविताले व्याख्या गर्दैन कविताको व्याख्या हुन्छ कविताले व्याख्या गर्दैन यही हो त्यो उहाँले के अब त्यो भन्दा के बुझ्ने हो होइन वास्तविकता त त्यही नै हो लाइक कविताले व्याख्या गर्दैन कविताको व्याख्या हुन्छ त्यही लागि अब हामीहरू सबै यो प्राध्यापक यही भाषा साहित्यका शिक्षकहरू भएको गरेको त्यो समूहमा त त्यो ठिकै होला यहाँ अरू कमसेकम त्यो 10 कक्षा पास गरेका
सँगले मेल खाएन कि भन्ने कुरा रह्यो यहाँ बड गाह्रो कुरा पनि हो यो प्राकृतिक स्तर सापेक्षित कुरा पनि हो हैन अब कतिलाई कुनलाई स्तर मान्ने कुनलाई स्तर नमान्ने लेखकका निमित्त जटिल कुरा हो कस्तो पाठकलाई सम्बोधन गरेर लेख्छ हैन यो सबै हरेकले अनुभव गरे मैले मात्र हैन हरेकले अनुभव गरेर लेख्ने कुरा हो अनि निर्विवाद रूपमा हाम्रा अहिलेको 12 कक्षा माबी तह सम्म का विद्यार्थीहरुलाई सैद्धान्तिक कुरा प्राय सुनाइन्छ अनि यदि यसो लक्षणको कुरा गरिन्छ त्यो भन्दा बढी सैद्धान्तिक विमर्शमा सहभागी बनाइदिए त्यसै कारणले तिनका निमित्त यो भएन नि त त्यो सहभागीकै हो उनीहरुको रुचि जगाउने काम गर्न सक्यो भने हो ए कविता भन्या त यस्तो रहेछ उनीहरुले गाए होला नि केही टुटीफुटीको लेख्या होला गुरुहरुले राय सल्लाह दिनुभयो होला त्यसलाई केही परिमार्जन गरेर राम्रो राम्रो पनि बनाए होला उनीहरू यस्ता आयोजनाबाट प्रेरित हुन सके भने आयोजनाको फल आयो हैन यो एउटा पक्ष स्तरको बारे अनि यो कविताको प्रभाव वा कविताको मानवीय पक्ष कविताको भोक्ता चेतनाले गर्ने अनुभव वा व्यक्त गर्ने प्रतिक्रियाका बारेमा ऋषि भाइले जुन के हो त भनेर खोज्नु मैले यहाँ संकेत त गरेको छु है यसको सम्वेद्यताको कुरा गर्ने बित्तिकै त्यहाँ त्यो आउला मलाई पीडा कहाँनिर भएको हो भने कतै म टीकाकार नबनु त्यही हो यो लेख्दा मैले अनुभव गरेको अनि लेख्दै जाने आफूले एउटा वाक्य लेख्ने फेरि आफैले व्याख्या गर्ने तिथि आयो भने त यस्ता आयोजनामा प्रस्तुत हुने पत्रको सार्थकता नि हुन्न कि भनेर म सचेत भएरै नियन्त्रित भएको अब यसलाई प्रकाशन गर्ने क्रममा अलिकति यी यहाँबाट आएका रायका आधारमा केही विस्तार केही परिमार्जन भन्दा पनि के भन्ने हो खै परिमार्जन त परेन यहाँ आएका रायलाई परिमार्जन गर भनिएन हैन विस्तार गर अरु पस्ट्या भनियो
होइन हामीले कतिपय ठाउँमा बुझ्न सहज नहुने हो कि भन्ने लाग हामी ठान्यौ त्यसकारणले अलि बढी विस्तार गर अलि बढी पस्तिया भनियो भने त्यतातिर सोच्न पर्ला अन्यथा यो आफैमा पनि पूर्ण हो हैन यही नै हो यति मात्रै र अब आकारको छोटो कमको उत्तर पनि भयो र अर्को ईश्वर मणि जी सँग लामो बौद्धिक लेनदेन भयो हामी क्याम्पसमा पढाउन जाँदा त्यसको केही वर्षपछि मात्रै उहाँ विद्यार्थी भएर आउनुभयो उहाँको प्रमाणपत्र तहको अध्ययनावधिदेखि हामी सँगै छौँ यद्यपि उहाँको विषय हामीसँग सम्बन्धित होइन उहाँ विज्ञानको विद्यार्थी बिएससीसम्म होइन त्यसपछि गणितमा एमएससी गर्नुभयो त्यसैमा विद्यावारिधि गर्नुभयो यदि हुँदाहुँदै पनि हामीले आम रूपमा मान्ने गणितको शुष्कता उहाँको हृदयमा छैन होइन गणितको सरसता गणितभित्रको सरसता छ त्यही उहाँका रचनाले पनि त्यही कुरा बोल्छन् विभिन्न थरी रचना उहाँ काव्यभेद अन्तर्गत पर्ने गजल काव्यभेद अन्तर्गत पर्ने मुक्तक काव्यभेद अन्तर्गत पर्ने फुटकर कविता जस्ता उहाँका रचनाहरूमा उहाँको त्यो सरसता देखिन्छ र अहिले यहाँ आएर पनि उहाँले मलाई उहाँले जे कुरा यसो पाए हुन्थ्यो भन्नुभयो त्यो त मैले यो पत्रको आयतन भन्नुभित्र पर्ने कुरा होइन कि भनेर मात्रै हो होइन समकालीन नेपाली कविताका प्रवृत्ति कस्ता छन् अथवा आजको नेपाली कविताका स्वरगत पहिचान के बन्न सक्छन् स्वाभाविक रूपमा यो मेरो यो शीर्षकभित्र त्यो नपर्ने हुनाले र त्यस्ता कुरा मैले यहाँ चाहेर पनि राखेँ भने फेरि म माथि आक्रमण होला तैँ तेरो विद्वता मात्रै देखाइस् भन्ने स्थिति होला भनेरै नराखेको हो तर स्वर्गत आधारमा केही कुरा यदि यहाँहरूलाई अन्यथा लाग्दैन भने होइन समयले साथ दिन्छ बिजाउन नबोध अनुभव वाक्क लाग्दो स्थिति छैन भने यो उहाँले उठाएको सन्दर्भ चाहिँ अहिले चर्चा गर्न लायक सन्दर्भ हो अहिले यो मञ्चमा भए पनि अर्को मञ्चमा जहाँ भए पनि अहिलेको सन्दर्भमा चर्चा गर्न लायक सन्दर्भ हो परिचयको कुरा गर्दा है कविताको कवितात्मकताको कुरा गर्दा त्यो कवितात्मक परिचयमा कथ्य आउँदैन अनौठो लाग्दा यहाँहरूलाई है कविता आफैमा के हो त्यसको काव्यात्मक परिचयका सन्दर्भमा अरू विषयगत सामग्रीहरू समेटिन्न कवितामा ती जम्मै विषयगत सामग्री हुन्छन् मैले भने होइन योभन्दा अगाडि सङ्केत पनि गरेँ तर कविताको आफैको परिचयका निमित्त यी कथ्यगत सामग्रीहरू पर्दैन यो विचार ध्यान दिनु होला यो कति गाह्रो पनि हो यो कुरा फेरि यो एउटा विचारणीय पक्ष हो अनि अर्को स्वर हरेक कविताको आफ्नो स्वर हुन्छ जीवनवादी स्वर त्यसका त्यो विभिन्न रूपले विभिन्न किसिमले प्रकटित हुन्छ एउटै किसिमले होइन विभिन्न विभिन्न किसिमले त्यो प्रकटित हुन्छ त्यो स्वर हाम्रो अपेक्षा के हुन्छ भने गुरुले भने जस्तो गरी फ्याक्ट भनिदियोस् पण्डितले भने जस्तो गरी यसो गरिस् भने पाप लाग्छ यसो गरिस् भने धर्म हुन्छ यसो गरिस् भने तेरो बाउ स्वर्ग जान्छ यसो गरी भने नर्क जान्छ भनिदियोस् यसरी भनिदियोस् भन्ने लाग्छ कविताले यसरी भनिदिँदैन यही हो होइन यसको अन्तर चाहिँ यही होइन जे होस् नि होइन त नि सामान्यतया आम रूपमा तपाईँ हामी सबैलाई बडो अनौठो मेरो लगभग 35 वर्ष मैले कविता पढाएँ त्यहाँ केही शास्त्रका कुराहरू पढिए केही यो विधा के हो भन्ने आफ्ना धारणाहरू बन्ने प्रयास बनाउने प्रयास पनि भयो यसमा केही शास्त्रभन्दा बाहिरको मेरो केही धारणाहरू राखिदिएछु त्यहाँ केही कुराहरू देखिन्छन् है हामीले बडो विचारणीय कुरा के हो भने हामीले सानैदेखि बच्चाहरूलाई कविता पढाउने सन्दर्भमा कविता बोध गराउने कविता के हो भनेर चिनाउने सन्दर्भमा गलत संस्कार दिएछ हाम्रो पठन पाठनमा आधारभूत कमजोरी छ त्यो गलत संस्कार के हो भने हामीले बारम्बार कवितालाई हाम्रा व्यावहारिक भाषाका अर्थको निकट राख्यौँ दाल भात तरकारी भोग तिर्खा निद्रा भनेर व्यावहारिक जीवनका आवश्यकताभित्रका सन्दर्भका अर्थ दिने शब्दको खोजी र तिनको यस्तो अर्थ खोज्यो जुन कविताको अर्थै होइन
यही हो पीडा भनेको सर्वाधिक ठूलो पीडा भनेको यही हो कविताको बारेमा मसँग यहाँ कति सहमत हुनु होला कति असहमत हुनु होला त्यो स्वतन्त्रता यहाँहरुलाई छ नि त्यो विमतिलाई पनि म सम्मान गर्छु तर कविताका निमित्त त्यही भएर म मेरा केही विद्यार्थीहरु पनि यहाँ हुनुहुन्छ बारम्बार भन्ने कविता प्रवेश गर्न सजिलो हैन सारे जसरी कोर्दिए पनि भनी व्याकरण भाषिदिएपछि भयो अहिलेका निमित्त त कविता अझै हैन त हेर्यौ भने तर यथार्थमा कविता बन्न यथार्थमा कविता बनाउनका निमित्त जीवनभरका साधनाले पनि हामी कति त्यो ठाउँमा पुग्न सक्छौं कति ठाउँ पुग्न सक्दैनौं थाहा छ त्यही भएर के भनियो किट्सको भनाइ होला यो संसारमा सबभन्दा राम्रा कविता जो लेखिएका छैनन् तिनै हुन् लेखिएकाको त सीमा भयो भयो यति भयो यो नपर जान त सक्दैन त्यसै कारण लेखिएकै छैन तिनै हुन् राम्रा कविता सामान्य आशय हेर्यो भने त के हो मनगणन त कुरा त हो अरे नि त हैन त नि तर कविताका लक्षण कविताको आफ्नो सत्व कुरा गर्न थाल्यौ भने यसको जुन मैले आस्वाद्य लक्षण भनेको छु हैन कविताको जुन आस्वादन परक धर्म हो त्यसका निमित्त हेर्यो भने देखि भाषाका कोशी अर्थका सीमा अतिक्रमित हुन्छन् सक्षमले त्यो अतिक्रमण यदि उत्तरदायी ढङ्गबाट भयो भने जाति हो अनुत्तरदायी ढङ्गबाट कमजोरी लुकाउनका लागि हो भने अराजक त्यही हैन त एउटा कुशल कविले अत्यन्त उत्तरदायी ढङ्गबाट ती शब्दको अर्थवाहन सामर्थ्यको सर्वाधिक सदुपयोग गर्छ अनि एउटा मनगणन त्यो मै हुँ भनेर दम्भ गर्ने त्यो भयो कि भएन सरकार छैन तैँले जेसुकी भन्यो मेरो यहाँ यो भनेर जिद्दी गर्छ हामी देखेका छौँ नि जस्ता पनि भेटिरहेका छौँ यस कारण अब यो मैले यत्रको कुरा किन भनेको भने ईश्वरमणिजीले आजको नेपाली कविताको स्वर समकालीन नेपाली कविताको स्वरगत परिवृत्ति के हुन् भन्ने सन्दर्भमा कविता स्वरले मात्रै चिनिँदो रहन्छ है भन्न मात्रै खोजेको कवितामा स्वर हुन्छ हरेक जमानाका हरेक कवितामा एउटा न एउटा स्वर हुन्छ तर यो स्वर यस्तो भयो भनेकै आधारमा कविता गुणात्मक हुन्न है यही हो त्यस कारण म धेरैचोटि के भन्ने गर्छु भने फलानाले आफ्ना कविता मार्फत भनेका दृष्टिकोणसँग कुरासँग मेरो सहमति छैन तर फलानाको कविता मलाई मनपर्छ भन्ने होस् यही हो हामीले विचार मिल्दा मात्रैको खोजी गर्छौँ विचार मिल्दाको मात्रै खोजी गऱ्यौँ भने कविताको आधार विचार भयो भयो होइन विचारका निमित्त कविता पढ्न थाल्यौँ भने हामीलाई उपनिषद चाहिएनन् दर्शन चाहिएन शास्त्र चाहिएनन् होइन त नि होइन ती आफ्नै ठाउँमा छन् भनेदेखि त्योभन्दा कविता आफ्नै विशिष्टता कारणले परिचित भयो भन्ने मान्ने बित्तिकै कविताको स्वरको भूमिका अवस्था हो है कवितामा स्वरको अवस्था कस्तो हो त त्यो अब यसरी आउँछ र अब जे होस् आजको नेपाली कविताको अब यसलाई यतै केन्द्रित भएर भन्ने हो भने निर्विवाद रूपमा युग सचेत स्रष्टा आफ्नो समयका प्रति सचेत आफ्नो समाजका प्रति सचेत अनि युगको आकाङ्क्षा र त्यसको युगीन प्रवाहका प्रति सचेत कुनै पनि कवि छ भने उसले कविता मार्फत सम्बोधन गर्ने त्यही युगलाई हो त्यो सम्बोधन गर्न कविले जानेन भने ऊ सास फेर्ने क्रममा वर्तमानमा होला तर चेतनाका स्तरमा ऊ वर्तमानमा हुन्छ हामी जम्मैले मारेको होइन त्यही हो यही हो आज हाम्रो अगाडि सँगै छ सास फेरिया छ त्यसै कारणले वर्तमानकै हो तर उसको चेतना वर्तमान बोल्दैन त्यसले ऊ 200 वर्ष पुरानो होला 400 वर्ष पुरानो होला आज पनि नेपालीमा कविता लेख्ने कवि भन्नेहरू 200 वर्ष पुरानो भानुभक्तीय चेतना कवि छन् होइन तपाईँ हामीले कविता पढ्दा अनुभव हुन्छ अनि आज आजकै चेतनालाई सम्बोधन गर्ने कविहरू कति आजकै चेतनाका वृत्तभित्र रङ्गिएका छन् तिनले आजलाई त बोल्छन् तर वर्तमानमा बाँधिएका छन् त्यसले पनि कविताको सार्थकता र महिमा प्रमाणित गर्दैन वर्तमान चाहिन्छ वर्तमानको ऐना पनि हो हेर्न पनि पाउनुपर्छ त्यहाँ वर्तमानका आकाङ्क्षा होइन वर्तमानका समस्या वर्तमानका सम्भावनाहरूको खोजी कविले गर्नु स्वाभाविक कुरा हो तिनलाई सम्बोधन गर्नु स्वाभाविक कुरा
यसलाई अन्यथा भन्न पनि पर्दैन तर वर्तमानमा मात्रै उभियो भने लेखक सामयिक हुन्छ हिजो पञ्चायती कालमा एक किसिमको कविता लेख्यो होला पञ्चायत गयो कविता मर्म सक्यो सामयिक भयो हिजो राजतन्त्रको कालमा एउटा कविता लेख्यौँला राजतन्त्र छैन आज त्यही राजतन्त्र कविता के भयो त इतिहासका साक्षी त भए होइन युग प्रवाहमा इतिहासका साक्षी त भए तर कविताको नैरन्तर्य महिमाको नैरन्तर्य त कायम भयो त्यो विचारणीय छ है यहाँहरूलाई चिन्तनका लागि मैले प्रेरित मात्रै गर्न खोजेको हुँ अरू केही कुरा है र वर्तमानलाई अतिक्रमण गर्ने वर्तमानमा उभिएन भने पनि हुन्न वर्तमानमै बाँधियो भनेदेखि सामयिक भइन्छ त्यो परिवेश बदलिने बित्तिकै त्यो कविताहरू पढिनु अध्येताले शोधार्थीले इतिहासको संरक्षण त्यसले कसरी गरिरहेछ भनेर पुस्तकालयमा बसेर हेर्ला तर आम पाठकले रुचिले पढिदिँदैनन् सामयिक कविताहरू त्यसैले कता कता सामयिक कविताहरू मञ्च कविता भन्छन् तपाईँ हामी सबैलाई थाहा छ मञ्चमा वाह वाह कमाउने र थपडी खाने कविताको आयु दीर्घजीवी भन्नन् तत्काल त रमाइलै भयो लेखकले पनि मजा मान्ला आह आत त मैले त सबभन्दा धेरै थपडी खाएँ भन्ला तर यहाँबाट बाटा पुगेपछि त्यसको अध्याय सकियो कविताको त्यो जुन समृद्ध सामर्थ्य हो त्यसको दीर्घजीविता हो त्यो यस्ता कविताहरूले आर्जन गर्न सक्दैनन् यसकारण आजको नेपाली कविताका स्वर्ग चिनारीको कुरा गऱ्यौँ भने आज हामीले हिसाब किताब नगर्ने तर 200 वर्ष पुरानो चेतना बाँचे कविता पनि छन् आजकै समय चेतनामा उभिएका तर यसलाई अतिक्रमण गर्न नसकेर वर्तमानमै कुटमुटिएका होइन के अरे त्यो परम्परागत हाम्रो काठे तोरी बेल्ने कोल हुन्छ नि होइन अथवा हामी तराईकाहरूले उखु बेल्ने कोलु देखेका छौँ नि गोरु हिँडेर है त्यही हुन्छ त्यसकारण वर्तमानसँग परिचित हुने हो वर्तमानको संवेदनासँग वर्तमानका सतही विवरणात्मक व्यावहारिक पक्षबाट मात्रै होइन त्यसले क्वाकेका त्यसले घोचेका वर्तमानको संवेदनासँग पनि परिचित हुने हो र त्यस परिचयलाई काव्य वाणीमा बोल्दा म जस्तै अवस्थामा भोलिको मान्छे पनि पर्न सक्छ अर्को शताब्दी परको मान्छे पनि पर्न सक्छ त्यसको संवेदना पनि हो मेरो संवेदना किन मान्छेको संवेदना त साझा हो नि त भनेर त्यसलाई सम्बोधन गर्न कविले सक्यो भने त्यो रचना कालजयी हुन्छ त्यतातिर हाम्रा अहिलेका कविहरूको सङ्ख्यात्मक उर्वरताका सापेक्षतामा थोरै कविहरू लालायित र साधनाशील छन् थोरै कविहरू स्वयं तपाईँहरूकै पुस्तामै हो रचनाको सङ्ख्या बढाउनेहरू बजारमा गयो भने फलानाले यतिवटा सङ्ग्रह निकालेछ भन्नेहरू त धेरै नै छन् मलाई असजिलो कहाँनिर हुन्छ भने लेखकले कविले मेरो रचना पाठकले पढेनन् भनेर गुनासो गर्ने अधिकार छैन पाठकले फलानाको रचना मैले पढ्न पाइनँ उसले पढिसकेछ भनेर पछुताओस् चुकचुकाओस् त्यसरी तानोस् के त्यसले होइन एकचोटि पढेर भएन भने दुईचोटि पढ्न पाइयोस् पाठकले खोजी पढोस् पाठकलाई यसरी पान्ने सामर्थ्य कविमा भयो कवितामा भयो भने कविको महिमा पनि रहन्छ कविताको महिमा पनि स्थापित हुन्छ र कविता कालजयी हुन्छ अब म यहाँ केही उदाहरण मात्रै दिउँ अब त्यसपछि पर जानु पर्दैन त्यो के हो भने यहाँ भएर खुसी ला आजको सन्दर्भमा भएन भोलि के हुन्छ भोलि कविता सुन्नै बाँकी छ अझै है त्यो बाकु हाम्रा अधिकांश कविहरूले मञ्चमा आएर के भन्छन् मैले यो कवितामा यसो यसो भन्न खोजिएछु होइन आधारभूत कमजोरी यही हो कविले नै कविताको अर्थ लगाइदिनु पर्ने हो भने ल हेर्नुहोस् है हो कि होइन हामीलाई के छ भन्ने बारेमा मैले भन्न खोजेको नि कहीँ न कहीँ कविको असमर्थता त देखियो नि बुझाउन जानेछन् सकिन्छन् यसरी नै कविता पढ्ने हो भने आज हाम्रो अगाडि काल लाग्थ्यो त हामीलाई सुनाउनु त आउन्न होइन मेरो फलानु कृतिमा मैले यहाँ यो यो भन्न खोजेको अरे त भन्दैनन् नि त तै पनि हाम्रो लागि किन प्रिय छन् होइन रामायणका वाल्मीकि किन प्रिय छन् महाभारतका व्यास किन प्रिय छन् यद्यपि महाभारत सबै ठाउँमा राम्रो कविता छैन नि त
तपाईं हामीले पढ्यौं भने हैन महाभारतको सबै अंश राम्रो अंश छैन कविताको कोणबाट ज्ञानका कोणबाट होला अर्थ उपदेशका कोणबाट होला आख्यान विवरणका कोणबाट होला तर कविताका कोणबाट महाभारतको धेरै जसो अंश त त्यतिबाट काव्यात्मक गुण सम्पन्न त छैन तै पनि हामी पढ्छौं त्यसकारण एउटा यो पाटो छ भने यो शिकार अहिलेको नेपाली कविता छ आजको नेपाली कवितामा यो रोग जे भन्नु अब त्यो छ यो किन हो भने यो साधनाको क्षेत्र हो अत्यन्त साधनाको क्षेत्र हो र साधनाले सिद्धि प्राप्त गरेका बिन्दुमा लेखिएको कविताहरू मन्त्र हुन् ती मन्त्र हुन् हाम्रा पुराणले भन्ने हाम्रा अग्रगामी पुराना शास्त्रहरूले भन्ने ती मन्त्रहरू तिनको विशेषता एउटै भनाइमा सम्झिन्छ भन्दैन सम्झ त्यो तिनीहरू एकैचोटि एउटाले राम्रो गरी भनिदियो भने त्यतिले सम्झिन्छ अथवा दुईचोटि सम्झ तिनचोटि पढ्ला र पनि स्मृति सुगमता त्यति भेडै हुन्छ कि अनि अर्को पहिलोचोटि कविताले हृदयलाई छोस् हृदय मस्तिष्कलाई छोएर हृदयतिर नजाओस् हृदयलाई छोएर मस्तिष्कतिर आओस् यो हो कविताको निजी गुण हैसियत कविताको महत्त्वको आधार यही हो र यहीँनिर म एउटा सन्दर्भ पनि यहाँहरूलाई राम्रै लाग्ला यो विद्वान हम्बोल्टले यो बडो विवादास्पद हुन पनि सक्ला मैले अहिलेको भनाइमा अन्तर्विरोधी हुन पनि सक्ला कवितालाई यो गीतालाई संसारको सर्वश्रेष्ठ कविता भनेको छ हामी सबैले सुनेको कतिले पढेको पनि हामी कतिले जानेको संसारको सर्वश्रेष्ठ कविता गीता हो जलाई हिन्दू समाज यो समाज भारतीय समाजले त्यो यो बाङ्मयले त्यो भनेर भनेको छ आजसम्म तपाईँ हामीले जानेको गीता भौतिक रचना हो कि है सारा दर्शनको निचोर गीता हो यावत उपनिषद यावत दर्शनको निचोर खोज्दै गयो भने ठ्याक्क त्यहाँको बिच त्यही गीताको मस्तिष्क प्रधान पक्षलाई जब तपाईँ हामी एकान्त साधनामा लाग्छौँ विपसेनातिर जानुभएको साथीहरू हुनु होला यहाँ हगि एकान्त आफैभित्र फर्केर बोलीबुटीदेखि बाहिर बाहिर हेर्न बाहिर बाहिर बोल्न र दगुर्न मन पराएका आदतमा परेका हामीहरू यी यावत बाह्य पक्षलाई छोडेर आफै भित्र फर्केर गीताले भनेको कुरा हेर्न थाल्यौँ भने गीता साँच्चै सम्वेद्य छ साँच्चै हामीले अनुमानै नगरेका कल्पना नै नगरेका सम्वेद्य लक्षणहरू गीताभित्र भेटिन्छ सायद यही बुझेर अमोलले त्यो कुरा भने होला बुद्धिको त्यो उचाइमा पुगेर पनि कविता यति सम्वेद्य भन्न सक्छ यति थोरैमा यति व्यापक भौतिकतालाई समेटेर पनि कविताले आफ्नो हैसियत कालजयी रूपमा प्रस्तुत गर्न सक्छ सम्भवतः उनले यही बोध गरेर गीतालाई चाहिँ संसारको सर्वश्रेष्ठ कविता भने होला है त्यो मैले यो यतिका यावत कुरा मैले किन भन्न खोजेको हुँ भने गीताले शब्दको अर्थवान सामर्थ्यको सदुपयोग खोज्छ एक एक शब्दको त्यस शब्दले अर्थलाई बोक्न सक्ने जे जति सामर्थ्य हो त्यसको सदुपयोग खोज्छ एउटा शब्द र अर्का शब्दको सार्थक साहचर्य खोज्छ यो शब्द र अर्को शब्दको मेल पनि त्यत्तिकै सार्थक होस् होइन त्यो साहचर्य पनि खोज्छ अनि शब्दका बिचको परस्परको साहचर्य साहचर्य अभिप्रायगत रूपमा पनि र अन्त साङ्गीतिक रूपमा पनि खोज्छ कविता पढ्दै जाँदा भित्रभित्र बज्ने सङ्गीतले पनि त्यो साहचर्य प्रमाणित गरोस् कविताले ध्वनित गर्ने अभिप्रायले पनि त्यो साहचर्य प्रमाणित गरोस् यो खोज्छ र यसकारण हाम्रो पूर्वीय माङ्मयमा के भनिया छ भनेदेखि कविता त्यस्तो होस् जहाँ अब प्रयोग गर्न सच्याउन सुधार्न यो शब्दको ठाउँमा यो शब्द राख्न पाए हुन्थ्यो भन्ने ठाउँ नरहोस् त्यो भावका निमित्त भाषामा उपलब्ध यावत विकल्पहरूमध्ये सर्वाधिक उपयुक्त विकल्प त्यही शब्द मात्रै हो अर्को शब्द प्रयोग गऱ्यौँ भने कता कता त्यो अभिप्राय त आउला तर त्यो आस्वादन परक होइन जुन गुण हो त्यो चाहिँ आउँदैन त्यस यो हाम्रै पूर्वीय बाङ्मयले भनेको छ त्यस कारणले शब्द प्रयोगको यो कौशलका निमित्त आजका नेपाली कविहरू पर्याप्त उत्तरदायी ढङ्गबाट पर्याप्त सचेत बन्दै लाग्न पर्ने अवस्था छ त्यस कारण आज अहिले पनि आज नै प्रकाशित भएका नेपाली भाषाका स्वदेश र विदेशका पत्रिकाहरू हेऱ्यौँ भने आजैको कुरा गरौँ है
लगभग अनुवाद बाहेक हरेक पत्रिकामा दुई चार हरफ एक दुईटा लामा छोटा कविताहरू छन् छन् छैन नि हामी आफैले जान्दछौं तर ती कविता कतिले मन पराएर पढ्या होला नि त यो के भयो भने प्रवेशको रहर गर्ने कविता लेखनका प्रति चासो राख्ने प्रवेश गर्न रहर गर्ने हरेकको मानसिकता हामीद्वारा निमोठिन हुन्न उनीहरू अभिप्रेरित भइरहनु पर्छ ठिकै छ है गर है भनिरहनु पर्छ उनीहरूको त्यो उत्साहलाई जोगाइरहनु पर्छ तर के भन्न हुन्न भने त बनिनेस भइसकिस पुग्यो अब तैले गर्ने बाँकी बाँकी छैन भनियो भने बिग्रन्छन् हैन हाम्रा अधिकारले त्यही गर्छन् नि त्यही पनि कतिपय भाइ बहिनीहरू हुनु होला यति राम्रो लेखेछु लेख्न कति साधना गर्न पर्यो त्यति नै जान्नै बाँकी छ यो यस्तो क्षेत्र हो हैन यो यस्तो क्षेत्र हो त्यसकारण मैले भन्न अझै पनि के खोजेको भने आजका नेपाली कविहरूले आजको नेपाली समाज आजको नेपाली सामाजिक संवेदनालाई सम्बोधन गर्नका प्रति सचेत छन् पर्याप्त मात्रामा आजको नयाँ पुस्ता यो सम्बोधनका निमित्त पर्याप्त मात्रामा सचेत छ तर ऊ आफैले आफ्ना कविताका को स्वतन्त्र पाठक भएर हेर्यो भने त्यहाँको अपूर्णता कस्तो देखिन्छ भन्नेतिर कम ध्यान पुर्याएको छ त्यसकारण आज प्रकाशनको हतार गर्ने समूह ठुलो छ प्रकाशनपछि के हुन्छ त्यो व्यक्तिको स्वामित्वबाट समाजको स्वामित्वमा जान्छ भइसक्यो कि अब यो बनाउँला भनेर पनि भएन यो बनाउँला भनेर पनि भएन त्यसै कारणले प्रकाशनको हतार भन्दा बरु एउटा साथीले लेखेको अर्कालाई सुनाओस् अर्कालाई सुनाओस् अर्कालाई पनि त्यो प्रतिक्रिया लिओस् र शब्दका विकल्प पाइन्छन् भने ती उसको उपयोग गरोस् यो भयो भने नेपाली कविताको गुणवत्ता प्रमाणित हुन्छ त्यसको स्थिति देखिन्छ त्यसैले आजको ठ्याक्कै आजको परिचय भन्यो भने लयका दृष्टिकोणले गद्य बहुलता मुक्त लयको बाहुल्य छ स्वरका कोणबाट वर्तमानको सम्बोधन अत्यन्त निकटबाट भएको छ तर त्यो काव्यमय भन्दा के भन्नुभयो त्यो नारावादी होइन अलि अलि चर्को क्या त्यो के भन्नु त्यो कवितालाई किन्न त्यो त्यो पक्ष त्यो मन त्यो विचार त्यो दृष्टिकोण मन पराउनेलाई त थपडे बजाउन होला तर कविताको स्वादका निमित्त होइन त्यो त्यो अझै त्यो परिमार्जित भएको मसिनी चिल्लिसकेको अवस्था चाहिँ थोरै छ सधैँ छैन भन्दिनँ म छन् अत्यन्त राम्रा कवि कविहरू वर्तमानमा छन् तिनीहरूको त्यो राम्रोपन तिनका कविताका लक्षणहरूले देखाउँछन् तर बहुसङ्ख्यक कविहरूमा हामीले दिनुपर्ने सल्लाह के छ भने प्रकाशनको हतार नगर परिमार्जनका निमित्त कलात्मक उत्तरदायित्व बोध गर त्यसो भयो भने तेरो रचना गौरव गर्न लायक हुन्छ एक दोस्रो मैले त्यहाँ सङ्केत गरेको छु कविताको भाषा प्रयोगका सन्दर्भमा सबभन्दा आदर्श भाषा सबभन्दा सशक्त भाषा सबभन्दा सूत्र कथनात्मक भाषाका रूपमा मानिन्छ अझ अर्थ वैविध्यका दृष्टिकोणले पनि कविताको भाषाको टक्करमा अरू विधाको भाषा जान सकेका छैन एउटै कविताका सातवटा अर्थ आठवटा अर्थ नौवटा अर्थ छ अर्थ बहुलताका कोणबाट हेऱ्यो भने पनि कविताले यो पक्षमा पनि आफूलाई प्रमाणित गरेका छ त्यसैले यो गुण कवितामा भएको यो गुण कविताको यो वैशिष्ट्य लाई आजको नेपाली कवि पुस्ताले चिन्न सक्यो भने यसको सदुपयोग गर्न सक्यो भने रचनाको सङ्ख्या घट्न सक्ला होइन केही मात्रामा रचनाको सङ्ख्या घट्न सक्ला हामीले पनि के गौरव गर्न पाउँछौँ भने मसँग फलानो जस्तो कवि छ फलानाका जस्ता कविता छन् भनेर हामीले पनि नेपाली साहित्यको काव्यात्मक प्राप्तिका बारेमा गौरव गर्न सक्छौँ 10-12 कक्षामा पढ्दा वा स्नातकको सुरुवाती विद्यार्थी बन्दै गर्दा एक दिन गुरुले धाप मारेर दिए पनि मलाई पुग्छ प्रेरित हुन्छु कि केही गर्नु पऱ्यो भन्ने हुन्छ नि त राम्रो छ गरिसै भनिदिए पनि पुग्छ एउटा कवि मात्रै पुरस्कार कविता लेखेर त्यसले पायो भने पनि पुग्छ त्यो बेला हो तिनीहरूलाई प्रेरित गरिरहनु पर्छ तर पाक्दै गएपछि त हरेक चरणमा स्तरीयता आयो काव्यात्मक परिमार्जन आयो कलात्मक मानक निर्धारणको स्थिति आइरह्यो भनेर त भनिरहनु पाउनु पर्यो नि त पाठकले
यतातिरको सचेतता आजको नेपाली परिपुस्तामा कम छ चाहे यति भने भने प्रवृत्तिगत वैविध्य स्वर्गत वैविध्यको बारेमा अरि मैले भन्न नपर्ला यसरी मैले भनेका यति कुराहरु सुन्दिनु हो आएन ल यो पढ्दा त यस्तो भयो छनि कति अर्थ नबुझेर हैन कति रुचि साम्य नभएर हुन सक्छ त्यो त्यसै कारणले विचार खदिलो बन्दै जाँदा त्यसले हामीलाई शास्त्र हुँदै दर्शन सम्म पुर्याउँछ हाम्रा उपनिषद्हरु तिनैका खजाना हुन् नि त भन्छ हैन आरम्भिक बेलामा त्यो शास्त्र बन्ने प्रयत्नमा हुन्छ यदि यदि भयो यो हुन्छ है भन्ने प्राकृतिक शास्त्र अर्थशास्त्र भन्दा जे जे हुँदै हुँदै जान्छ अनि त्यसको अन्तिम अवस्थामा पुगेपछि त्यो दर्शन हुन्छ त्यसैले दर्शन सबैले पढ्न रुचि राख्दैन अनि मग चक्कर हुन्छ त्यो धैर्य गर्नेले मात्र पढ्छन् अनि त्यसको फेरि गलत बुझाइ भयो भने जीवनमा लिने निर्णयहरु यही कुरालाई यसरी नबुझिकन हाम्रा बाबुआजीले तपाई हामीलाई गीता नपढ बाउ लाइन्छ लग बाउ लाइन्छ भने गीताको त्यो अभिप्राय बुझेर भन्दैनथे यदि बुझ्यो भने राम्रै हुन्छ भन्ने जानेर पनि भन्दैनथे तर गीतालाई अब भन्छ नि त्यहाँ हैन जे जे छन् त्यहाँ भा कुराहरु अथवा सोझो भाषाले भन्ने हो भने म लड्दै लड्दिन भने अर्जुनलाई गएर बाणान भनेर लडाएर मान्छे मारे सोझो कुन सतामा हेर्यो भने देखि त हैन यति भन्छ सामान्य रूपले हेर्यो भनेदेखि म आफन्त मार्दिन यिनीहरूलाई मारेको पाप लिन्न राज्य सत्ताको स्वार्थले गर्दा यो अपराध मैले गर्दिन भन्ने मान्छेलाई होइन यो त भनेर मचाउँदै मचाउँदै उल्क्याउँदै उल्क्याउँदै लडेर मान्छे मार्ने बनायो होइन यत्रो घटना घटायो भन्ने ठाउँ त छ के अरे नि त तैपनि गीताको अभिप्राय त मान्छे मार्ने होइन हो होइन त्यसैले यो अभिप्राय बोध गर्न सक्ने चेतना त्यो बच्चामा छैन है त्यसै कारणले तैले सतह बुझिस भने दुरुपयोग होला है होइन त्यसले चिन्तनको दुरुपयोग होला अनि त्यसको प्रतिक्रियात्मक दुरुपयोग होला है भनेर हाम्रा बाबुआजीले हामीलाई भनेका हुन् मलाई भन्नुहुन्छ भने मैले गीता पहिलोचोटि पढ्दा लुकेर पढेको अनि जान्ने कुरा भुटी भाइ के विषय कि त्यो लेभलको एसएससी पढ्ने केटाले के जान्दछ त्यहाँनिर गीताको कुरा है अनि अर्को तपाईँहरूलाई पनि लाग्यो होला म मेरो अनुभव तपाईँहरूलाई रमाइलो लाग्ला त्यस कारणले मैले गीता पढ्दा मलाई लोभ्याएको सुरुको अंशले हो धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुवेता युत्सव मामका पाण्डवाश्चैव किम कुरुत सन्देह आख्यान सुरु हो नि धर्म यो धर्म क्षेत्रमा यो कुरुक्षेत्रमा होइन मेरा छोरा छोरी र छोराहरू र पाण्डवका छोराहरूले के गर्दैछन् सञ्जय भन्यो आख्यान सुरुको अब सञ्जयले उत्तर दियो होइन त्यसपछि जे जे भयो होइन यसो यसो भने फल्लाले भने आदि आदि भन्दै भयो गीताको अठारौँ अध्याय पुग्दासम्म पढियो कथा भेटिँदै भेटिन्न खोजी त विचार भएन नि त होइन गीता खोजी विचारको हुनुपर्ने हो दृष्टिकोणको चिन्तनको हुनुपर्ने हो त्यो बच्चाले के खोज्यो त कथा खोज्यो अनि गीता कहाँ गयो म कहाँ यो स्थिति हुन्छ त्यसैले बोध चेत पुस्तकले कहाँ पुर्याउँछ शास्त्र ज्ञान कस्तो हुन्छ यो यहीँ देखिन्छ यस कारण मैले अब के मात्रै भनौँ यहाँ भने तपाईँको उत्तरका सन्दर्भमा सिधै तपाईँलाई आह्लादित गराउने चाहिँ हृदय पक्ष प्रदान भयो तपाईँलाई त्यो बुझेपछि मात्रै धेरै पछि गएर मात्रै आह्लादित बनाउने अहिले चाहिँ मगज त्यही मात्रै केन्द्रित गरेर घोटेर पसिना काटेर मात्रा मात्रा शब्द शब्द बुझ्नुपर्ने त्यो के खेल के भन्छ त्यो मेहनत त्यो परिश्रम मानसिक परिश्रममा तपाईँलाई लगाइदियो भने अब तपाईँ के हो मस्तिष्क दर्शन माथिबाट हृदयतिर आउँछ साहित्य कला यहाँबाट माथि जान्छ खोजी के हो त तपाईँले भन्नुभयो भने मिल्छ कविताले यी जम्मै कुराहरूमा अन्तर्भूत गर्न सक्छ ती अन्तर्भूत भएर आएकाहरू कविताका साम्राज्यमा अंशदारी गर्ने हैसियत राख्दैन
pauna bayar air tanya bos, bener kita lahir dong bos air man pauna, saksen tille man pauna percaya, taruh pauna air bar mau bisa dari gari gari kia untuk jalan, lagi aja, lu bangga unca, tolong mau unca, jadi deh, kopi boy kopi kah kopi tama, ti pauna mana air kali, om sedari gari rena mita bayar, bukti kopi tama, oke kopi tama suara bangga gari, kopi kah kopi tama kia bu, bener, bicara ayo, ti pauna gua tahu mau bah bos mau tayar bayar. Aina jahan rani pagi bicai diego, aina amru saman swagat ko kursi jadi ho amru mulang kursi mulang bagi ya bos, mana ya tau bos ntar ho, yo kah mana ya, dia tau ma, kati ali bibeki ali ramro binai, awan orang ojo garmenti raja, jangan pahun orang gaya ko, bantu kita ini, ruci kini swalla, tapi ane kia kahana hunsa hunna ruci kia cah nasun, na ma ane kia apa na garah kia cah, dia man niu tiay dia lah, sehine yo kahu अनि यहाँ बस यहाँ सुत भनेर अराएको मान्ने बिन्दु सम्म विचार आयो भने कविताले पोषण गर्यो कविता सम्पोषित भयो बोलियो भयो अति भावुकताबाट मुक्त पनि भयो कविता त्यो नभएर अब म आएको हिजो यो यो घाटमा सुतेको हुँ अब चाहिँ के हो हाम्रो के छ मै जानी हेरे अब मलाई यहाँ मै जानी लाग्यो भन्न थाल्यो भने के भयो भन्दै कि झगडा भयो यही हो बुद्धि र कलाका बीचको सम्बन्ध पनि यही हो द्वन्द्व पनि पुग्यो यो भाव हैन ल मेरो कुरा सुनिदिनु भो धारणाहरु राख्नु अवसर दिनु भो विमति सम्मति आफ्नो ठाउँमा होला यो अवसर हाम्रो संस्थाले जो आयोजना गर्यो आयोजक संस्था विकास प्रति हार्दिक कृतज्ञता आभार प्रकट गर्छु र यहाँहरु सबैले यति मनोयोगका साथ मेरा धारणाहरु सुनिदिनु भो केही जिज्ञासाहरु राखिदिनु भो त्यसका निमित्त पुनः कृतज्ञता पूर्ण आभार प्रकट गर्दै धन्यवाद दिन्छु बिदा हुन्छु धेरै धेरै धन्यवाद छ गुरु प्राध्यापक नगन्त पाण्डेस ज्यूलाई अब अतिथिको आसनमा गर्नुहुन्छ यता स्थानमा गणेश प्रसाद नेपाल ज्यूलाई हार्दिक अनुरोध छ उहाँ स्याङ्जाबाट आउनु भएको छ त्यस्तै भानेश्वर अजान ज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध छ उहाँ गुल्मीबाट आउनु भएको छ वास्तवमा आयोजना गरेको सुनौल नगरपालिकाले प्रायोजना गरेको यस वृहत काफे गोष्ठीको प्रमुख अतिथि हामीले पहिला नाम उच्चारण गरिसकेका थियौँ प्रमुख अतिथि सुनौल नगरपालिकाका नगर प्रमुख विकास गर्ने व्यक्तित्व आदरणीय बिमला अर्यालज्यूलाई प्रमुख अतिथिको आसन गरेको छ हार्दिक अनुरोध गर्दछु त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनुहुन गौमाया गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनुहुन भीम लामिछानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु बिमला अर्यालज्यूलाई शुभकामना मन्तव्य लागि मञ्चमा निम्ति गर्छु र आज प्राध्यापक उमाकान्त पाण्डेज्यूले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि टिप्पणी गर्नुहुने सह प्राध्यापक ऋषिराम भूषाज्यूलाई यो कदमबाट ग्रहण गर्दाको मञ्चमा म निमन्त्रण सम्पूर्ण सुनवलका निम्ति अतिथिको रूपमा सबैलाई म सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु सम्मान प्रकट गर्न चाहन्छु विशेष गरी आज मलाई अत्यन्तै खुसी लागेको छ यो कार्यक्रम मलाई अझै वृहत रूपमा यसको स्वरूपलाई सबैको बीचमा लैजाने चाहना आगामी दिनमा त्यो खालको चाहना र योजनाहरू छ आज हामीले सुनौल नगरपालिकामा विभिन्न प्रदेशबाट पाल्नु हुने आदरणीय व्यक्तित्वहरूको उपस्थिति पाउँदा हामी नगरपालिकावासी हर्ष विभोर भएका छौँ यो चाहिँ यहाँहरूको आतिथ्यताको निम्ति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ
यो साहित्य परिषद मलाई पनि सानै देखि नै यो साहित्य प्रति रुचि हुने गर्थ्यो बेला बखतमा विद्यार्थी कालमा कविताहरू लेखन गर्ने र वाचन गर्ने विभिन्न प्रतियोगिताहरूमा भाग लिने जस्ता गतिविधिमा आफू पनि संलग्न रहँदै आइरहँदा मलाई यस लुम्बिनी प्रदेशमा संघीय संरचना पछाडि एउटा मातृ शक्तिको रूपमा नगरपालिकाको प्रतिनिधित्व महिलाले गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँका आदरणीय व्यक्तित्वहरूले त्यो खालको समाज रूपान्तरण गर्दै लुम्बिनी प्रदेशमै पहिलो पटक महिलालाई नेतृत्व दिने अवसर प्राप्त भएको छ। यसर्थ पनि यो समाज रूपान्तरणको एउटा खुड्किलो पनि हो। केही न केही परिवर्तन भएकै कारणले आज विभिन्न चुनौतीका बावजुद महिलाले नेतृत्व गर्ने अवसर प्रदान भएको छ। त्यो पनि लुम्बिनी प्रदेशको एउटा मात्रै महिला सुनवल नगरपालिका पहिलो पटक यो पनि यसमा पनि साहित्यलाई पनि श्रेय जान्छ। हामीले धार्मिक ग्रन्थहरूमा पनि भेटेका छौँ जहाँ नारीको पूजा हुन्छ त्यो घर स्वर्गसरी हुन्छ स्वर्ग सम्मान हुन्छ भन्ने भनाइहरू पनि भेटिएको छ र कतिपय धार्मिक ग्रन्थ यस्ता पनि छन् ती धार्मिक ग्रन्थहरूमा महिलाहरूलाई अलिकति उपेक्षा गरिएको पनि पाइन्छ। छोरा सरह महिलालाई एउटा हेर्ने दृष्टिकोणमा पनि भिन्नता पाइन्छ। ती कुराहरू राम्रा कुराहरूलाई लिने अनुसरण गर्ने र नराम्रा कुराहरूलाई छोड्दै जाने खालको त्यो समाज रूपान्तरणमा यो साहित्य परिषदले पनि कलमका माध्यमबाट विभिन्न खालका रूपान्तरणहरू गर्न सक्ने हुँदा आज यो यहाँ आदरणीय व्यक्तित्वहरू म ढिलो आएँ क्षमा प्रार्थी छु किनभने कार्यक्रम गर्नै पर्ने बाध्यता आज सार्वजनिक सुनवाई थियो एक डेढ घन्टामा सार्वजनिक सुनवाई सकिन्छ होला भन्ने लागेको थियो तर त्यहाँ आएका विविध प्रश्नहरूको जवाब नगर प्रमुखबाट दिनुपर्ने अध्यक्षता ग्रहण गर्नुपर्ने भएको कारणले गर्दा यहाँ पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूको मैले मुखारविन्दबाट धेरै कुराहरू सुन्ने अवसरबाट म वञ्चित भएकी छु। म आफैलाई दुर्भाग्यको अनुभूति गरिरहेकी छु किनभने जति पनि म आए पछाडि लगभग तिनजना आदरणीय व्यक्तित्वहरूले जुन कविताको माध्यमबाट धेरै अत्यन्तै मर्मस्पर्शी कविताहरू चाहिँ यहाँ वाचन गर्नुभएको छ। हामीलाई मन छुने खालका त्यो शब्द चयनहरू गर्नुभएको छ। म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। वास्तवमा मैले धेरै बोलिरहन यो उपस्थितिमा त्यति अनुपयुक्त नहोला भनिन्छ इन्द्रको अगाडि स्वर्गको बखान के गर्नु। वास्तवमा मैले धेरै कुरा बुझेको छैन यहाँहरूले नै हामीलाई सिकाउनु पर्नेछ। हामी सिक्ने क्रममै छौँ सिकाइ जीवन्त चलिरहने प्रक्रिया हो हामी अझै सिक्ने प्रक्रियामा छौँ। भर्खरै मात्रै हामी समाजलाई बुझ्दै गर्दा समाजमा समाज रूपान्तरणको निम्ति समाजमा परेका समस्याहरूको निम्ति पहल कदमी गर्दै समाज सेवाको भावना व्यवहारमा उतार्दै अगाडि बढेकै कारणले आज यहाँका आदरणीय व्यक्तित्वहरूले त्यो विश्वास प्रदान गर्नुभएको छ र हाम्रो जिम्मेवारी धेरै जिम्मेवारीहरू छ त्यो जिम्मेवारी वहन गर्नको निम्ति हामी अत्यन्तै संवेदनशील हुनुपर्छ। हामी ती जनताहरूले जुन खालको विश्वास सहित हामीलाई मतदान गर्नुभएको छ
हामीले हिजो संकल्प गरेका थियौं यहाँहरुको मनको मात्रै मतको मात्रै होइन मनको प्रतिनिधित्व गर्छौं भनेर हामी संकल्प गरेर अगाडि बढेका छौं त्यो संकल्पलाई पूरा गर्ने दायित्व र जिम्मेवारी अब हामी वहन गर्नुपर्ने आज हाम्रो कर्तव्य हो यसर्थ हामीले सबै जात भाषा धर्म संस्कृति सबैलाई उत्तिकै महत्व दिदै सबैको संरक्षण र सम्बर्द्धनका निम्ति नगरपालिका एउटा अभिभावकत्व भूमिका निर्वाह गर्न तयार हुनुपर्छ भन्ने मूल्य मान्यताका साथ हामीले यो साहित्य परिषदको धेरै लामो समयसम्म मलाई लाग्छ हाम्रो आदरणीय गुरु श्याम सरले अगाडिका दिनहरुमा पनि यस्तो साहित्य परिषदका भेलाहरु गर्न पाइएको थिएन भन्ने कुरा मैले उहाँले पनि मलाई माग गर्नु भएको थिएन म आफै स्वविवेकले यहाँ साहित्य परिषद पनि छ साहित्य र कलाका निम्ति पनि बजेट विनियोजन गर्नुपर्छ उहाँहरुको कलमले गर्दा उहाँहरुको भावनाले गर्दा समाज रूपान्तरणको निम्ति सहयोग पुग्छ भन्ने त्यो अभिलाषाका साथ हामीले बजेट छुट्यायौं र उहाँहरुलाई जानकारी गरायौं यहाँहरुले अब साहित्य परिषदको कार्यक्रमहरु अगाडि बढाउनुस् र जनचेतना अभिवृद्धि गर्नको निम्ति यसले सहयोग पुर्याउँछ र यति मात्रै होइन यहाँहरुले मेरो 5 वर्षको अवधिभित्र यहाँहरुका योजना एउटा सुनौलमा जिल्ला साहित्य परिषदको भवन निर्माण गर्ने सवालमा पनि त्यहाँ पुस्तकालय राख्ने र साहित्य सम्बन्धी हरेक जिज्ञासाहरुको एउटा संग्रहालय गराउने खालका योजनाहरु यहाँहरुले ल्याउनुस् हामी त्यसका निम्ति बजेट विनियोजन गरेर कार्यान्वयनमा जान तयार छौं भन्ने कुराको म प्रतिबद्धता जाहेर गरेकी थिएँ सोही अनुसार हाम्रो आदरणीय गुरु श्याम सर र लगायत यहाँका हाम्रो स्थानीय थुप्रै यहाँ कविहरु हुनुहुन्छ हाम्रो भविष्य पराजुली पनि हुनुहुन्छ हाम्रो सञ्चालकजी पनि हुनुहुन्छ धेरै यहाँ आदरणीय व्यक्तित्वहरु म सबैको नाम लिन अहिले मञ्चबाट सकिन किनभने समय अभाव छ यहाँले यति अबेरसम्म पनि यहाँले चाहिँ यहाँको पर्खाइलाई म आफैले चाहिँ अनुभूति गरेकी छु समय यो थोरै समय पनि धेरै हुन्छ पर्खाइको समय कठिन हुन्छ त्यसैले पनि म सबैको नाम लिन सकिन सम्पूर्ण यहाँको साहित्य परिषदका हाम्रो आदरणीय गुरु उहाँ हाम्रो चाहिँ पाण्डे सर पनि हुनुहुन्छ यस्तो हामीलाई मार्गदर्शन गर्ने उहाँहरुकै मार्गदर्शनका कारणले हामीले चाहिँ विद्यार्थी कालदेखि नैतिक शिक्षा लाई पनि व्यवहारमा कार्यान्वयन गर्नुपर्छ नैतिक शिक्षाको पाठ पढ्ने मात्रै होइन कार्यान्वयनका सवालहरूमा पनि हामी नैतिकवान हुनुपर्छ हामी स्वच्छ छवि कायम गर्नुपर्छ यो समाजलाई रूपान्तरण गर्नुपर्छ सधैँ समाज सेवामा लागिरहनुपर्छ अरूले के गरे भन्नुभन्दा पनि आफूले यो समाजको निम्ति के योगदान गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि सबै लाग्नुपर्छ भन्ने त्यो खालको चेतना अभियानकै रूपमा हामीले लैजान एउटा हामी चाहिँ एउटा भनिन्छ बत्ती एउटा बत्ती आफू जलेर पनि कोठालाई उज्यालो दिन सक्छ त्यसै गरी हामी अझै त्यसमा पनि महिलाहरू विभिन्न खालका समस्याहरू छन् घर परिवारबाट बाहिर निस्किनुपर्छ परिवारबाट बाहिर निस्किँदै गर्दा समाजले हेर्ने दृष्टिकोण पनि अझै त्यति रूपान्तरण हुन सकेको छैन त्यसलाई पनि त्यो पनि हाम्रो एउटा चुनौतीको रूपमा छ त्यस्तै किसिमका कानुनहरू छन् त्यस्तै किसिमका धार्मिक ग्रन्थहरू छन् ती सबैका बावजुदहरू महिलाहरूले लिडरसिप गर्नुपर्ने अब हामी पनि अगाडि बढ्नुपर्छ र समानुपातिक हिसाबले विकास हुनुपर्छ हामीले खोजेको मातृसत्ता होइन हामीले खोजेको समा विकास हो हामीले कसैलाई विवाद विभेद गर्न चाहन्नौँ भन्ने हिसाबले चुनौतीहरूका बावजुद हामी एउटा आधाभन्दा बढी जनसङ्ख्या 51.5% महिलाहरूको पनि जनसाङ्ख्यिक हिसाबले हामी अपाङ्ग हुनु हुँदैन हाम्रो चाहिँ हामी कमजोर भयौँ भने यो राष्ट्रले लिएको राष्ट्रिय आकाङ्क्षा सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सकिँदैन भन्ने दिएका साथ हामीले चाहिँ यहाँ सुनवलमा धेरै यहाँका आदरणीय वासीहरूले यो कुरालाई मनन गरेर
त्यो अवसर प्रदान गर्नु भएको छ पक्कै पनि तपाई हामी सबै मिलेर यो समाज रूपान्तर गर्नुपर्छ राष्ट्र समृद्ध राष्ट्र बनाउनको निम्ति सबैको सहकार्य अपरिहार्य छ मैले यही भन्दै गर्दा एउटा युरोपेली समाजसेवी महिलाको भनाईलाई पनि म स्मरण गराउन चाहन्छु एउटा समाजसेवी युरोपेली महिलाले भन्नु भएको थियो तपाईं जे गर्न सक्नुहुन्छ म त्यो गर्न सक्दिन म जे गर्न सक्छु तपाईं त्यो गर्न सक्नुहुन्न तपाईं र म मिलेर गयौं भने सबै काम गर्न सकिन्छ भन्ने भनाईलाई म आत्मसात गर्न चाहन्छु र हामी सबै मिलेर समाज रूपान्तरण गर्नु छ राष्ट्रको विकास गर्नु छ यसकारण आज भोलि धेरै यहाँहरूले देखिरहनु भएको छ विभिन्न खालका विकृतिहरू छन् विसंगतिहरू छन् धेरै विकासका नाममा विकृतिहरू भित्रिँदै छन् त्यस्ता खालका विकृतिहरूलाई निरुत्साहित गर्नको निम्ति यो जगतले पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका हिजो पनि खेलेको थियो आज पनि खेलिरहेको छ र भोलि पनि खेल्नेछ यो विषयमा हामी विश्वस्त छौँ भन्ने कुरा यहाँहरूका माझमा राख्न चाहन्छु र मैले धेरै भाषण गर्न त्यति उपयुक्त हुँदैन अघि भर्खरै मात्रै पनि भने मैले वास्तवमा यहाँहरूले यहाँहरूबाट हामीले धेरै कुरा सिक्नु छ धेरै कुरा सिक्ने कुराहरूमा हामी अझै पछाडि छौँ र ती कुराहरू आगामी दिनमा पनि यस्तै खालका गोष्ठीहरूको माध्यमबाट म पुरै समय दिएर यहाँहरूसँगै बस्ने इच्छा र रहर थियो आजै मात्रै रेडक्रसको जिल्ला शाखाले एउटा कार्यक्रम नगरपालिकाको समन्वयमा एउटा कार्यक्रमको आयोजना गरेको थियो गोष्ठीकै त्यहाँ पनि त्यो कार्यशाला गोष्ठी थियो त्यो कार्यक्रमको पनि समुद्घाटन शुभकामना थियो त्यो कार्यक्रम सकिसकेपछि अर्को नगरपालिकाको सार्वजनिक सुनवाई थियो विभिन्न व्यक्तित्वहरूको उपस्थिति विभिन्न प्रश्नहरूको उत्तर दिनुपर्ने ती सबै एउटा जिम्मेवारीका हिसाबले यहाँसँग बस्न नपाए तापनि यहाँहरूलाई यहाँहरूको कार्यक्रम मैले एउटा मानसिक रूपमा अत्यन्तै महत्त्वपूर्ण रह्यो होला भन्ने कुरा मैले महसुस गरेकी छु र मैले यो संस्थाको सफलताको शुभकामना र उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु 75 सालमा यो संस्था गठन भएर आज यो अवस्थामा आउँदै गर्दा मलाई यति वृहत रूपमा यहाँहरूले जस्तै एउटा प्रतिनिधिमूलक भए पनि यहाँले जुन चारैवटा प्रदेशलाई समेटेर यो कार्य यो काव्य गोष्ठीको आयोजना गर्नुभयो यो अत्यन्तै सराहनीय छ हामीलाई लागेको थियो लाग्छ जिल्लाभित्रकै कविहरू मात्रैको उपस्थिति हुने हो कि भन्ने लागेको थियो तर यहाँहरू पनि त्यति टाढादेखि यो चाहिँ कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण स्थान दिएर विभिन्न प्रदेशबाट पाल्नुभएको छ यसर्थ म सुनवल नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूकै तर्फबाट हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै यो आयोजकप्रति पनि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर हामीलाई जुन स्थान दिनुभयो यसका निम्ति पनि हार्दिक कृतज्ञता जाहेर गर्दै यो आजको कार्यक्रममा पाल्नुहुने सबैलाई अन्तर्हृदयदेखि नै हार्दिक न्यानो अभिवादन सम्मानसहित अभिवादन गर्दै आफ्ना भनाइहरूलाई यही विश्राम लिने अनुमति चाहन्छु हस्त धन्यवाद नमस्कार जय साहित्य परिषद पछाडि सह आएको छ एउटा गाउँमा पानी परेन छ सबैजना मन्दिरमा पूजा गर्न भनेर जान लाग्नु भएछ र पूजा पनि गर्नुभएछ फर्किने बेलामा पानी परेछ तर त्यहाँ जति जानुभएको थियो एकजनाले मात्रै छाता लैजानु भएको रहेछ उहाँलाई आशा थियो पक्कै पानी पर्छ आशा सानो बच्चालाई हामी माथि फाल्छौँ बच्चा हाँसेको हुन्छ रमाएको हुन्छ किनकि उसलाई भरोसा छ उसका अभिभावकले उसलाई खसाल्दैन भरोसा र हामी भोलि के हुन्छ हामीलाई थाहा छैन फेरि पनि हामीले साँझ सुत्दाखेरि 6 बजे 5 बजे 7 बजेको अलार्म लगाएर सुत्छौँ नानीहरू अघि सरले भनेको मोबाइल एकछिन भोलि बिहान बिउजिन्छौँ भन्ने हामीलाई आशा छ विश्वास छ यो त्यसै गरी नै आशा भरोसा र विश्वास हामी साहित्य परिषद नवलपरासी प्रति पनि छ र अर्को एउटा सानो प्रसङ्ग एउटा धनीको घरमा बिहा भएछ
बिहा भएछ बिहा धुमधाम सँग भएछ बिहाको भोलि पर्द 6 बजे 7 बजे तिर बेहुलीले उठेर नयाँ बेहुलीले उठेर सासुलाई थर्काइछ चिया खाने चलन छैन यो घरमा हेर्दा मात्रै धनी चिया चिया दिने हुन्छ नयाँ बुहारी केही थाहा छैन कत्तो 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 थाहा छैन भनेर सासुले थर्काइछ सासु अलमल्ल परेछ कस्तो संस्कार नभएको बुहारी ल्याइएछ भनेर तुरुन्त सम्झिनीलाई फोन लाइछ कस्तो छोरी हो तपाईको संस्कार छैन अलिकति बेर बेर 7 बजे उठेर मलाई थर्काउन आउने सम्झिनीले नम्रसँग भनिछ संस्कार पनि छ सहनशीलता पनि छ सबै चीज छ तर तपाईले दिनु भएको त्यो तीन पान्ने दाइजोको लिस्टमा अलिकति बुहारीसँग सहनशीलता संस्कार पनि पढाइदिनु होला है भनेर भन्नु भएको थिएन नि त्यही भएर त्यो हामीले माइतमै राखेर बुहारी मात्र पढाइ दिएकोम तपाईको तीन पान्ने त्यो दाइजोको लिस्टसँग दाइजोको लिस्ट पनि गएको छ यति भन्दै धेरै विद्वत वर्गहरु हुनुहुन्छ खुशी लागेको छ आज साहित्य परिषद नवलपरासी द्वारा आयोजित यो बृहत काव्य गोष्ठीका आदरणीय अध्यक्ष ज्यू र हाम्रो आतिथ्यलाई स्वीकारेर हामीमा आइपुग्नु भएका विद्वान हाम्रा प्रमुख पाहुना ज्यू उपस्थित विद्वत पाहुनाहरु र सहभागी सबैमा मेयर साहब पनि ढिलो आउनुभयो प्रमुख पाहुना सबैमा साहित्य परिषद नवलपरासीको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु धेरै वरिष्ठ मान्छेहरू आउनु भएको छ त्यही भएर मलाई भन्न मन लाग्छ बुढापाका भएको घर स्वर्ग समान हुन्छ पाहुना पाछा आको घर स्वर्ग समान हुन्छ कति गर्नु तीर्थ केलाई बस्नु पर्छ आमा बाहासाको घर स्वर्ग समान हुन्छ हामी सबैको सम्मानको लागि एकचोटी ताली लगाइदिउँ ल यहाँहरूलाई यो मेयर साहबले अघि नै भन्नुभयो 5 वर्षको अन्तरालमा एउटा हामीले पुस्तकालय साहित्यिक रूपी भवन निर्माण गर्नेछौँ भन्नुभएको छ मेरो अघि पछि पनि उहाँसँग राम्रो चिनारी छ म बरघाटवासी धेरै धेरै उहाँको वचन अमृतमय वचन पुरा गर्नुहुनेछ भन्ने पनि म आशा राखेको छु र अत्यन्त मृदुभाषी साहित्य प्रेमी हिजै कुरा भएको थियो कोही माग्न जाँदा दिँदैनन् हाम्रो अध्यक्षजीले भन्नुभएको थियो नगरपालिकाले आउनुहोस् तपाईँहरूले के गर्नुहुन्छ हामी साहित्य संस्कार संस्कृतिको लागि हामी सहयोग गर्न अन्तर हृदयदेखि तयार छौँ भनेर भन्नुभएको छ भनेर हिजो अध्यक्षजीले हामी कुरा गरेका थियौँ यस्ता महान व्यक्तिहरू पनि हामी माझ हुनुहुन्छ कहीँ कार्यक्रम लिएर जाँदा हे यो साहित्य खै हाम्रो यो गीत गजल यताउता थाहा छैन पनि भन्ने गाउँपालिका नगरपालिकाका अध्यक्षजीहरू पनि हुनुहुन्छ भन्दै म लामो कुरा नराखिकन अन्त्यमा चारवटै विकास के अरे प्रदेशका विद्वत व्यक्तिहरू आउनुभएको छ पहाडबाट आउनुभएको छ पूर्वबाट आउनुभएको छ पश्चिमबाट आउनुभएको छ तराईमा गयो एउटा पनि तराईको शब्द सुन्न पाइएन भन्नु होला भनेर मात्रै राखेको है निगाहों से निगाहें मिलाकर तो देखो निगाहों से निगाहें मिलाकर तो देखो नए लोगों से रिश्ता बनाकर तो देखो निगाहों से निगाहें मिलाकर तो देखो नए लोगों से रिश्ता बनाकर तो देखो आसमां सिमटना चाहती है तुम्हारे आगोश में आसमां सिमटना चाहती है तुम्हारे आगोश में चाहत की बाहें फैलाकर तो देखो यति भन्दै पुनः यहाँहरूलाई हार्दिक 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 स्वागत गर्दै म उपाध्यक्ष उत्तम दोष केसी यारमाझ बिदा हुन्छु जय साहित्य रेकमा क्षमा आचरण माग्दै म सचिव यामजित मल्ल कल्पित पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद जय साहित्य जुन हामीले एउटा विचार पत्र प्रस्तुत गरियो त्यसका त्यसमा हामीलाई सहयोग गर्नुभयो हाम्रा प्राध्यापक गुरु भूमिकान्त पाण्डेज्यू टिप्पणी वा विमर्शको रूपमा आफ्ना भनाइहरू राख्नुहुने सह प्राध्यापक आदरणीय गुरु ऋषिराम भुषालज्यू हामीलाई माया गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट पाल्नुभएका आदरणीय
साहित्यिक साहित्य अनुरागी सम्पूर्ण बन्धुहरु साहित्य प्रेमी विद्यार्थी भाइबहिनीहरु हाम्रा हामीले सुनवल नगरपालिका का 20 वटा प्राइवेट निजी विद्यालय 34 वटा सरकारी विद्यालय गरेर हामीले विद्यालय विद्यालयमा विद्यालयको प्रधानाध्यापक ज्यूहरुलाई प्याप्सलका अध्यक्षलाई सुनवल शिक्षा शाखाको अधिकृत ज्यूलाई तपाईहरुका सम्बन्धित विद्यालयबाट भाषा साहित्यको अध्यापन गर्ने गुरु गुरुआमालाई पठाइदिनुस् अंग्रेजी माध्यम नेपाली माध्यम जुनसुकै विषयका पनि भाषाका पनि दुई जनालाई पठाइदिनुस् भनेर हामीले अनुरोध गरेका थियौं त्यस अनुरोधलाई कतिले स्वीकार गर्नुभयो कतिले त्यो अनुरोध स्वीकार गर्नु भएन त हामीले प्रत्यक्ष यहाँ चाहिँ देखिरहेका छौं त्यही पनि हुँदै नहुनु भन्दा यही भए पनि उपस्थित भइदिनु भयो यहाँहरुप्रति हार्दिक आभार प्रकट गर्दछु साथै यो कार्यक्रम साहित्यिक कार्यक्रम यो मैले भन्नु भन्दा पहिले यसका बारेमा धेरै कुराहरु आइसकेका छन् डबल हामीले पनि त्यस किसिमको मेहनत गरेको हो र यो कार्यक्रमको निमित्त हामीलाई आर्थिक सहयोग गर्नुस् हामीले कार्यक्रम गर्छौं भनेर हामी जादै गएको हैन उहाँ स्वयंले भाषा साहित्य कला र संस्कृतिको विकासको निमित्त काम गर्नुपर्छ भन्नुभएको थियो तपाईहरु यत्रो दिन भयो यहाँ चाहिँ सम्झौता गर्न आउनु भयो नगरपालिकामा रकमको लागि सम्झौता गर्न पर्छ त्यसो भए आउनुस् भन्नुभयो बोलाएपछि हामी गयौं त्यसको लागि नगर प्रमुखको त चेतना नगर प्रमुखको र नगर उपप्रमुखको त चेतनालाई हार्दिक रूपमा चाहिँ स्वागत गर्दै म आभार प्रकट गर्छु फेरि पनि वा मैले यहाँ भन्नुभन्दा पहिल्यै भनिसक्नु भएको छ अब औपचारिक रूपमा पनि हाम्रा कुराकानीहरू भएका छन् अब तपाईहरुले कस्तो भवन बनाउन खोज्नु भएको हो इन्जिनियरिङ गरेर त्यो भवनको चाहिँ इन्जिनियरिङ नक्सा उपलब्ध गराएर हामीसित रकम माग्नुस् हामीले भवन लाइब्रेरीको लागि चाहिँ पैसा हामी आर्थिक सहयोग कति कति गर्नुपर्छ हामी टोटली दिन्छौँ भन्नुभएको छ अब लाइब्रेरी त मलाई के लाग्छ भने लाइब्रेरी घाँस काट्ने मान्छेका नजिक राखेर त लाइब्रेरीको काम छैन विद्यालय क्याम्पसको नजिक हुनु पर्यो त्यहाँ विद्यार्थीले पनि उपयोग गर्न पाउनुहुन्छ सर अध्यापकहरूले पनि उपयोग गर्न पाउनुहुन्छ सुनवल नगरपालिकाका विद्यालय सरकारी विद्यालयमा प्रशस्त जग्गा पनि छ त्यहाँ हामीले लाइब्रेरी बनाऊँ न त साहित्य परिषद नवलपरासीको भवन पनि बनाऊँ त्यहाँ लाइब्रेरी बनाऊँ हजुरहरूका शिक्षक विद्यार्थीहरूले पनि उपयोग गर्न पाउनुहुन्छ प्लस हामीले पनि अलि बस्तीको नजिक भयो भने राति 10-11 बजेसम्म अध्ययन गरेर घर पनि जान सक्छौँ जङ्गलमा गयो भने फेरि लाइब्रेरीबाट निस्केर घर आउन सकिँदैन जग्गा उपलब्ध गराउनु पर्यो भने अनुरोध गरेका छौँ अनुरोध गर्दा गर्दै पनि अझै पनि अब के भनौँ घैँटामा घाम लागेका छैन लाग्ला कुनै दिन समयलाई पर्खिएर त्यो पनि भयो भने फेरि पनि हामीले नगर प्रमुखजीसँग अनुरोध गर्ने हो ठिकै छ अब यहाँहरू ढिलो भए पनि यो कार्यक्रमलाई महत्त्व दिएर नगर प्रमुखजी आइदिनु भयो अत्यन्त खुसीका साथ आभार प्रकट गर्दछु अनि यो सबभन्दा ठुलो कुरा यहाँ आएर बोल्नु ठुलो कुरा होइन जस्तो मलाई लाग्छ कविता गीत गजलहरू यहाँ मञ्चमा आएर अघिल्तिर हेरेर वाचन गर्नु ठुलो कुरा होइन जस्तो लाग्छ मलाई किन भन्दा ठुलो कुरा त के हो भने 11 बजेदेखि अब यो 4 बजेसम्म केही हल नचल नगरिकन बसिरहेर अर्कालाई सुन्नु ठुलो कुरा कति छटपटी हुन्छ यता जाउँ र उता जाउँ हुन्छ मजा पनि भनेको छ तर त्यस्तो यो अवस्थामा पनि हजुरहरू मजाले बसेर हामीलाई सुनिदिनु भयो यस्तो श्रवण गरिदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु यहाँहरू नभएको भए यो मञ्चबाट कविता वाचन गरेर कुनै अर्थ हुँदैन थियो यहाँ पाठ श्रोताहरू हुनुहुन्छ र न चाहिँ साहित्यिक कृतिको साहित्यिक रचनाको अर्थ छ श्रोता नै नहुने हो भने साहित्यिक रचनाको के अर्थ
त्यसको निमित्त श्रवण गरिदिनु भयो अत्यन्त खुशी लाग्यो भोलि हाम्रो आज चाहिँ कार्यपत्रको कार्यपत्र प्रस्तुत गर्ने कुरा थियो त्यसमा पनि अलिकति समय निकालेर आदरणीय व्यक्तित्वहरूका एकदम सुमधुर रचनाहरू हामीले श्रवण गर्न पायौँ 84 व्यञ्जनको चाहिँ नि आस्वादन लिन पाइयो र भोलि त अझ बढी भोलिकै निमित्त यहाँहरूले रचना छुट्टै किसिमको गर्नु भएको छ त्यसो त यहाँहरू सबै अरू पनि आएर श्रवण गरिदिनु होला भन्दै धेरै नबोलिकन हामीले अब भोलिको निमित्त पनि 11 बजे उपस्थित भइदिनु हुन र आजको कार्यक्रममा समावेश भएर यत्रो समय दिनुभएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यस क्रममा हामीले सकेसम्म हृदयबाट यहाँहरूको स्वागत गर्न खोजेको हो श्रद्धा छ अति प्रेम पनि छ र कहीँ कतैबाट हाम्रो भुलचुक भएर त्यो अश्रद्धा प्रकट भएको भए असावधानीगत अश्रद्धा प्रकट भएको छ भने हामीलाई चाहिँ त्यो अन्जानवश भएको हो भनेर क्षमा गरिदिनु हुनेछ हुनुहुनेछ भन्दै हाम्रा कानहरूले राम्रा कुराहरू सुनुन् हाम्रो मुखले राम्रा चाहिँ बानीहरू व्यक्त गरोस् भद्रं कर्णेभि श्रुयाम देवा भद्रं पश्येमा क्षविदत्रा स्थिरैरङ्गै तुष्टुवागु शस्त्रनुभिर्यसेम देवहितं यदायु यिनै वेद यही वेदको ऋचाको माध्यमबाट हाम्रो जीवन सफल होस् भन्ने कामना गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।